जसले औरात्र भरको जुनसुकै टाइममा अर्थात् सुत्नु, हिँड्नु, बोल्नु, बस्नु इत्यादि जे काम गर्दा पनि अर्थपूर्वक तपाईँको गीता पाठ गर्दछ, गीताको अर्थ सम्झिरहन्छ, त्यस पुरुषले अविनाशी मोक्ष प्राप्त गर्दछ। नमस्कार। सम्पूर्ण मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र आफन्तजन मित्रजनहरूलाई आराम हुनुहुन्छ होला र आरामताको पनि धेरै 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 नै कामना व्यक्त गर्न चाहन्छु। को के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, होइन, आफ्नै पक्का पनि रुममै हुनुहुन्छ होला, कोही बाहिर देश विदेशमा आफ्नो ड्युटीमा पनि पक्कै पनि। भने म चाहिँ काठमाडौँको बान्यटारबाट बोल्दैछु। म माता सबिता आचार्य, मेरो फेसबुक आइडी सबिता आचार्य छ। 1,50,000 भन्दा बढी फलोइङ भएको फेसबुकमा तपाईँहरूले पनि मलाई तुरुन्तै एड गर्न सक्नुहुनेछ र आफ्नो बारेमा केही जानकारी गराउन पर्यो, केही हेराउन पर्यो, देखाउन पर्यो, धर्म संस्कार संस्कृति सम्बन्धी बुझाउन पर्यो, बुझ्न पर्यो भने पनि आउन सक्नुहुन्छ। धेरै चाहिँ बुझाउनु पर्छ होला सायदै, मेरो अलौकिक शक्ति भएको हुनाले। तपाईँहरूले पढेर जान्नुभएको होला, पढेका मानिसहरूमा धेरै क्षमता हुन्छ अरे। अलौकिक शक्ति भनेको सो त भगवान्ले एउटा दिएको गड गिफ्टेड पावर हो, यो हट्न पनि सक्छ। योसँग भनेको पढेकासँग तुलना नगरौँ। तर धेरै जसो पढेकाहरू सडेका व्यवहारमा पनि त छन्। पढेकै मान्छे सबै जान्दछन् भने मेरो चिना हेरेको थियो, मर्दैन भनेको थियो मर्यो, छोरी हुन्छ भनेको थियो छोरो भयो भन्नेहरूको पनि धेरै नै विडम्बित छ। कहिलेकाहीँ त यस्तो पर्न जान्छ, सबै कुरा हेरेको काम हिँड्नुपर्छ र कि कसो हजुर। ल, तपाईँहरूलाई स्वागत गर्दै मैले मेरो नामको परिचय दिइसकेँ। सबिता आचार्य मेरो नाम। म देशको, जनताको, सबैको भविष्यवाणी गर्दै सर्वसाधारण सबै, हामी सबै नेपाली हौँ, सबै एक हौँ, ठुलो सानो, भर्खर जन्मिएको जन्मिनेवाला भन्ने भन्दा पनि सबै समान हो। हामीले सबैलाई समान रूपमा लिनु पर्दछ। केटा र केटी दुई जात हुन्छ। अर्को कुरा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर त्यो कामको आधारमा उसलाई छुट्याइएको भनेर पनि शास्त्रमा भन्न, बुझ्न, पढ्न सकिन्छ। र मलाई ठिकै छ। अलि गाह्रो भए तापनि फ्रेस भएर, मुख धोएर, नुहाइधुवाइ गरेर फ्रेस भएर पनि आउनै पर्ने हुँदो रहेछ। हिजो आइएन, आज पनि नआउँदा माताजी कता हराउनु भयो होला। सधैँ लाइभमा आउँथेँ, म त फ्यान बनेको थिएँ। उहाँलाई मैले हेरेको छैन, भेटेको छैन, हेराएको छैन, तर म उहाँका कुरा सुन्नमा आतुर छु। किनभने उहाँको कुरा सुनेरै मलाई मङ्न हुन्छ भन्नेहरूको धेरैको म्यासेज आएको छ। कोही हेराइसकेकाहरूको त झन् कुरै नगरौँ। नयाँहरूले पनि फलो गरिनु भएको त त्यो झन् अर्कै कुरा भयो। अब आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जो यात्रा गर्दै हुनुहुन्छ, यात्रा सफलताको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै, बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको मङ्गलमय शुभकामना व्यक्त गर्दै, कोरोना भाइरस भनेर एउटा भाइरस आएको छ, जैविक हतियार। मैले आज होइन आएको, चाइनामा आउँदै गर्दा बोलेकी हुँ। हेर्दै जाउँ, त्यो एउटा षड्यन्त्र हो भन्ने कुरामा मेरो 100% नै भविष्यवाणी छ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी लेख्न पनि सक्नुहुन्छ कमेन्टमा गएर। तर मलाई चाहिँ त्यो लाग्यो। अनि मान्छे मरे तपाईँले भनेर हुन्छ? हो, हुन त, तर यो जैविक हतियार हो, यो चाहिँ एउटा तेस्रो विश्वयुद्ध हो भन्ने कुरा म विश्वास गर्दछु। हुनलाई म कुनै वैज्ञानिक होइन, म त्यसमा कुनै लेखाजोखा गर्ने मानिस होइन। हाम्रो कुनै विश्वका हर ठुल्ठुला देशी विदेशीहरू पनि अन्यून छन्, उनीहरूलाई थाहा छैन यो के हो भनेर। तर पनि मान्छेहरू फटाफट मरिराखेका छन्, जबकि ज्याङ्गो जीव भनेका, शरीर पनि हिष्टपुष्ट भएका, मोटा अनि केही काम गर्न सक्ने, नेपालमा परिवर्तन गराउन सक्ने र गर्न सक्नेहरू मरिएका छन्। तर हाम्रो नेपाल सरकार र यहाँका डाक्टरहरूलाई पनि के थाहा? हुनु त पढेकालाई नै धेरै थाहा हुन्छ। हामी त अनपढ मानिस हौँ, हेरेका छौँ भविष्यवाणी, तर खान नपाएर नभएर हेरेको भन्ने होइन। कति अब्युजरले त्यस्तो पनि लेख्ने गर्दछन्, भन्ने गर्दछन्। तर कसैले त्यसो भनेर म त काम गर्न छोड्दिनँ, गालामा हात भने पक्कै लाउँदिनँ। म पहिल्यैदेखि धेरै नै एक्टिभ हो भन्ने कुरा पनि धेरैजनालाई थाहा छ। धनकुटाबाट पनि हेर्दै हुनुहुन्छ, रेडियो नेपालमा हुनुहुन्छ, मेरो प्रिय दाजु हुनुहुन्छ। उहाँको कार्यक्रम नसुनि त म स्कुलै नजाने मान्छे हो। जब कार्यक्रम सकिन्थ्यो अनि मात्रै म स्कुल जाने मान्छे थिएँ। नयराज नेपाल दाई, धेरै धेरै नमस्कार छ मेरो दाजु। धेरै उहाँलाई थाहा छ मेरो बानी। अर्को कुरा, म बच्चैदेखि कस्तो थिएँ त्यो कुरा उहाँलाई थाहा छ। अर्को मेरो साथी पनि, बहिनी पनि, क्रिस्टिना तिमसिना। हामी मेजर इङ्ग्लिस राखेर कलेजमा मैले पढेँ केही महिना, तर म सकिनँ। क्रिस्टिना तिमसिनासँग म सँगै पढेको थिएँ। बहिनी नमस्ते है। मेरो मामाको छोरी भए पनि एउटा कुरा, हामी साथी हौँ। म कस्तो थिएँ उहाँलाई झन् धेरै थाहा छ। कलेजमा पनि साँच्चै नै योभन्दा बढी एक्टिभ। र अर्को कुरा, मेरो बोली नै बुझिँदैन थियो अरे, अलि स्पिडै बोल्थेँ अरे, छिटो
समाचार भन्नु त बरु लिड लाइटमा हुन्छ अरे, धेरै नियम कानुन अनुसार बोल्नुपर्छ अरे। मेरो त फेसबुकले लिड लाइनमा बोल भनेकै छैन। कुनै दिन बोल भन्यो भने बोलौँला। तर अहिले मैले दुनियाँको पीडा पोख्दै, पीडा सुन्दै, पीडा हेर्दै म सख्त घाइते बनेकी छु। तर देख्दा चोटपटक नलाग्ला, तर मेरो मन मुटुमा धेरै नै चोटपटक लागिसकेको अवस्था छ। किनभने मनमा चोट लाग्नु भनेको ठुलो कुरा हो। दर्शकहरू, आफन्तजन, भक्तजनहरू, मलाई जसले गुरुआमा भन्नुहुन्छ, माता मान्नुहुन्छ हो, त्यही भएर मैले भनेको हो। त्यो चोट, त्यो पीडा कसलाई सुनाउँ, कसलाई भनौँ, कसलाई व्यक्त गरौँ? सुनाउँदै कहाँ गएर रुउँ, कहाँ गएर कराउँ? आफ्ना आफ्ना सबैका पीडा हुन्छन्। हो, हुँदै गर्दा सामाजिक काम गर्नु पनि मन लाग्छ। आफूले सकेको 1555 मेरो रेट हुँदा पनि 15% सहयोग गरौँ न त भन्ने लाग्छ। बरु आफू लुगा च्यातिएकै लाउँला रे, त्यस्तै लुगा लाउँला रे, जे खाउँला रे, मकैको भातै खाउँला रे। आजभोलि त मकैको भात साह्रै नै दिमाग पनि ठन्डा, जिउ पनि, शरीर पनि एकदम आनन्द, अलिकति खाए पनि अगाइहाल्ने, दिनभरि खाजा नखाँदा पनि हुने खालको रहेछ। मैले महसुस गरेँ, म बिरामी भएपछि मैले त्यसलाई ट्राई गरेँ, दह्रो हुँदो रहेछ, पेट पनि क्लियर हुँदो रहेछ, सफा। तर धानको चामलले शरीर बिगारेको अवस्थामा छ। त्यसैले मकैको भात, मकैको पिठोलाई नहेपौँ, कोदाको पिठो ढिँडोलाई नहेपौँ। तिनै ढिँडो खाएर हामीलाई हुर्काएका मेरा चाहिँ आफन्तजन, मेरा पितृहरू, पुर्खाहरूले यो आर्जेको यो देश, पृथ्वीनारायण शाहले यो आर्जेको यो देश आज मरिसकेको छ, गइसकेको छ, पातकी बनाइसके। नेताजीहरूले पतन गराइसके। यो बच्चा चाहिँ मिसक्यारेज भयो भनेको सुनिन्छ इङ्ग्लिसमा। हो, त्यस्तै भइसकेको अवस्था छ यो मुलुक। भोलि अर्कैले लानेवाला छ। त्यसैले यहाँका गुरुहरू, पण्डितहरू, यहाँका धर्मावलम्बीहरू, धर्म गर्ने गुरुजीहरू सडकमा आएर बोल्नु पर्यो। अब धर्म, संस्कार, संस्कृति बचाउने हो भने कुबेर सुवेदी गुरु, नमस्कार छ हजुरलाई। तपाईँले गर्दा पनि म यो ठाउँमा छु र मैले गर्दा पनि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भन्न रुचाउँछु। किनभने मैले तपाईँको पनि धेरै नै भविष्यवाणी गरेको थिएँ, सल्लाह सुझाव दिएकी थिएँ। हेर्दै हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ गुरु आदरणीय, उहाँलाई म पटक पटक सम्झिने गर्छु। म धेरै माताहरू, विभिन्न ढोङ्गीहरूको विश्वास गर्दिनँ, तर मैले साँच्चीको एउटा नेपालमा विश्वास गर्ने भनेको कुबेर सुवेदी पण्डित गुरु हुनुहुन्छ। उहाँले मलाई 2064 सालमै होला, उहाँलाई थाहा छ, धर्मध्वनि कार्यक्रममा एक बिहानै 5 बजे आउने एउटा कार्यक्रम थियो, उहाँसँग मैले अन्तर्वार्ता दिएकी थिएँ। म उहाँको रेडियोमा, उहाँको कार्यक्रममा गेस्ट बनेर गएकी थिएँ। उहाँसँग मैले बोलेका ती कुराहरू आज म झलझली सम्झिन्छु। गुरुजी, मैले भनेका भविष्यवाणी गरेको देखेर गुरु कुबेर पण्डित हुनुहुन्छ, कुबेर सुवेदी, उहाँ नै चकित पर्नुहुन्थ्यो। अनुहारै हेरेर त्यसभित्र भएको त्यो इतिश्री कसरी बताउन सक्नुभयो, के कारण होला, लौ न तपाईँ जस्तो हुन पाए त भन्ने खालको कुरो गुरुले भन्नुभएको हो नि मेरो दाजु। दर्शन है, म फेरि पनि दर्शन गरेँ। हुन त उहाँ पढेको हुनुहुन्छ, त्यति बेरै उहाँ धेरै जान्ने हुनुहुन्थ्यो, उहाँ पण्डित, उहाँ चाहिँ किताब लिएर गीता बोकेर हिँड्नुहुन्थ्यो। तर अहिले उहाँलाई नसुन्ने, उहाँलाई नहेर्ने कोही पनि छैनन्। सायद मैले उहाँको विज्ञापन भने पक्कै गरेको होइन। उहाँ मेरो गुरु, आदरणीय मेरो दाजु, उमेरले आदरणीय दाजु, पढेको त झन् महा दाजु, कुरै नगरौँ। उहाँले भन्नुहुन्थ्यो, तपाईँ अलौकिक, मैले पढ्न पर्ने, तपाईँ त स्वतः आएको छ, तपाईँ महान हो भनेर उहाँले मलाई त्यो भनेको कुरा, त्यो शब्द मैले आज सम्झिएको छु। दर्जनौँ वर्ष भएर गएछन् पण्डित दाई। गुरुजी, तपाईँ र हामीले नै श्रद्धा भक्ति भावले सारा दुनियाँलाई संस्कार सिकाउनु जरुरी छ। कुबेर सुवेदी दाई मेरो गुरु, म यति भन्नु चाहन्छु, धेरै गुरुहरू गोरुको रूपमा छन्, तर कुबेर सुवेदीले गरेका काम कार्यप्रति म मक्ख छु। म मात्रै होइन, धेरै करोडौँ नेपाली मक्ख हुने बनाउनु जरुरी छ। आज यहाँ सामाजिक काम गर्छु भन्नेहरू ढोङ्गी काम गरेर हिँडेका छन्, लुटेर हिँडेका छन्, खाएर हिँडेका छन्, सकेका छन्, घर जोडेका छन्, हस्पिटल बनाएका छन्, कार गाडीमा हिँड्छन्। तर हामीहरू आफ्नो काम कर्म गरेर, पण्डितले प्रवचन भन्नु नहुने, कर लाग्ने रे, मैले हात हेर्नु नहुने, कर लाग्ने रे। हे भगवान्, यो के अचम्म हो। रेट नियम सिस्टम हुन्छ। कोही पनि यहाँ दासी बनेर जन्मिएको छैन, कसैले कसैको लागि कोही जन्मिएको होइन। स्वार्थको लागि हाम्रो जन्म भएको हो। हामीले 1 रुपियाँ विदेशमा बस्नु भएको छ, फ्रीमा काम गर्नुहुन्छ, लु मलाई देखाउनुहोस् त। कसैले फ्रीमा काम गर्नुहुन्छ भने भनिहाल्नुहोस्, म दरो खरो बोलेको होइन, मेरो घाँटी दुखेको छ। बिहानदेखि भक्तजनसँग सेवा, दिनभरि 2-4 वटा अन्तर्वार्ता। अर्को कुरा, भक्तजन र सेवा सामाजिकमै व्यस्त छु। बोलेको बोलै, फोनको त झन् कुरै नगरौँ, भक्तजनको त झन् अत्यन्तै फोन आउँछ। तर ती फोनलाई पनि थाती राखेर बोल्दैछु, भित्रभित्रै पीडा लुकाएर, भित्रभित्रै दर्दभित्रको घाउलाई लुकाएर बाहिर हाँसो दिँदैछु म तपाईँहरूसँग। यो हाँसोले तपाईँहरूको मन दुख्यो भने पनि माफ गर्नुहोला, मेरो पीडा तपाईँलाई सुनाउन भने यहाँ आएको होइन। बरु तपाईँकै पीडा छन् है, समाजमा यस्ता यस्ता व्यक्तित्वहरू पीडित छन्, यो मानिसलाई यसरी समस्या परेको छ भन्न म आएको हुँ। त्यो भएको त्यो पीडालाई
यस्तो मजाले त्यो पखाल्न म आएको हुँ। साबुन पानीले पखाल्ने होइन, मनैबाट पखाल्नको लागि, मनैबाट फाल्नको लागि म आएको हुँ। तर धेरैले भन्नुहुन्छ मलाई राजावादी भनेर आरोप लाउनुहुन्छ। सबै राजावादी हुने दिन आइसकेको छ भनेको थिएँ पहिल्यै। आइसक्यो, अब राजा राख्नुपर्ने दिन आइसक्यो। बुझ्नुहोस्, सुन्नुहोस्, छिटोभन्दा छिटो आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुहोस्। होइन भने तपाईँहरू सिक्किमी भुटानी शरणार्थी बन्नु होला। अनि झोला बोकेर त्यो 2-4वटा मेरा मोबाइल बोकेर म कता हिँड्नु, बिचारा हिँड्न त सक्दिनँ। अघि उत्यहाँ यसो तलतिर गएको खुट्टा सुन्निगयो। अब हेर्नुहोस् खुट्टा फेरि किन सुन्यो कसरी भन्ने शङ्का पनि होला। केही यसो सेवा गरौँ भनेर एकजना मेरो स्विडेनमा हुनुहुन्छ, मेरो एकजना दिदी हुनुहुन्छ, स्विडेनै होला, खालि बिर्सिँदो रहेछु। उहाँ मलाई कमेन्ट गर्नु होला दिदी, उहाँले हेर्दै हुनुहुन्छ। उहाँले मलाई चाहिँ अलिकति भेटी पठाउनु भएको थियो र उहाँ र मेरो सहित गरेर मैले एक्लै गर्नु थोरै आउँछ। कसैले मलाई सहयोग गर्यो भने मैले 5,000 सहयोग गरेँ भने कसैले 10,000 हुन्छ। 10,000 गर्यो भने मैले 5,000, 7,000, 2,000 गरेँ भने पनि त 12, 13, 14,000 हुन्छ। 2-3,000 गर्यो। सरस्वती दिदी उहाँ हेर्दै हुनुहुन्छ उहाँले। र मैले उहाँसँग पनि पोखेँ ती कुराहरू। सहयोग गरौँ न त भनेर चामल, तेल, अनि नुन, अनि चिनी, अनि दाल यस्तै सहयोग गरेँ मैले। आज त्यो भन्नु पनि बाध्यता पनि छ, किनभने कसैले अलिकति भेटी भए पनि देऊ है माताजी, ती पीडितहरू होलान्, सहयोग गरिदेऊ है, तिम्रो हातबाट गरेको चाहिँ विश्वास छ भनेर पठाएको छ भने मैले उहाँले पठाएको कुरा मैले खाएँ भन्न भ्रम नहोस् भन्नको लागि भए पनि त्यहाँ राखिदिनु जरुरत छ कि कसो। हुन त अरूले भेटी पैसा आएको देखाउँदैनन् रे, मक्ख पर्छन्, 100जनाले पठाउला, आफै खालान्, पेट भर्लान्। तर मलाई एकजना दिदीले पठाएको आज मैले अब 7 घर परिवार ती मजदुरहरू घरै भनौँ न, होइन, 15-22 दिन भए पनि त पुग्छ नि, 1 महिना भए पनि त बिचारा म र दिदी भएर हामी 2जना सरस्वती दुलाल। अर्को कुरा, एकजना पत्रकार हुनुहुन्थ्यो बिचारा, कि उहाँहरू त अब मजदुरीहरू त यतिसम्मका महान हुनुहुँदो रहेछ कि यतै होइन लाज हुन्छ पत्रकार रहेछ, हामी त जाने भन्ने पनि देखियो। मजदुरीलाई नै यस्तो भयो भने त हामी घर भएकाहरूलाई कति पीडा होला। ल हेर्नुहोस् त, मजदुरी अब महान बनिछन्, मजदुरीहरूलाई अब पुगेछ। मैले आज एकपटक पहिलोचोटि मजदुरीहरूलाई यसरी सहयोग गर्न पुगेँ। म सधैँ आश्रममा जान्थेँ, सधैँ कसैलाई सहयोग गर्थेँ आश्रममा, कतै गएर बाटो हुँदी देख्ने। तर मजदुरी भने मैले आज जीवनमा फर्स्टचोटि हो। त्यो पनि बाध्यता, मेरो घाँटी छाती दुखेको हुनाले म बाहिर जान नसक्ने, मेरो गाडीको साधन नभएको हुनाले, म यो लकडाउन यो सारा कुरा भएको हुनाले मेरो घरैमा ल्याएर चाहिँ पसल नजिकै पसलमा ल्याउन लगाएर उहाँले बिहान ल्याइदिएर बिहानदेखि दिनभरि मिलाउँदा जति दिए नि थोरै नै भए जस्तो, अलिक धेरै भयो। अब के गर्नु, यो हुन पर्यो नि धेरै हुनलाई। त्यस कारणले गर्दाखेरि त्यो स्थिति हुँदै उहाँहरूलाई बोलाएँ। पहिलो बोलाउनेहरूलाई लाज हुन्छ, मेरो मान्छेले देख्छ, हाम्रा पनि शत्रु हुन्छन् भनिन् ती दिदीले। अनि फेरि अरू मान्छे खोज्न गएँ म यहाँ नजिकै घर बनाएको ठाउँमा। उहाँ त ढुङ्गा खोज्दा देउतै मिले जस्तो महसुस गर्नुभयो। हामी त 50-60 जना छौँ, पीडित छौँ नि आमै, हिजोबाट मात्रै काममा आएको, आजैबाट भन्नुभयो। मलाई पनि थाहा छ, आज हिजोदेखि ढुङ्गा बोक्दै गरेको देख्दैछु, माटो बालुवा बोकेको भनेपछि भने लिएर आएँ उहाँहरूलाई। त्यहाँबाट यहाँ आउँदा मेरो पैताला खुट्टा दुखेर भन्नुहुन्छ भने कस्तो। अब अस्ति 2 पल्ट गएर भने, केटा मान्छेलाई भन्दा दिनकै 2500-1500 कमाइन्छ, हामीलाई त भने। लु हेर्नु ठुला भएका, अब भो साह्रो चित्त दुखो, अरू कुरा नभनौँ। किनभने उनीहरूलाई दियो, सेवा भयो, हेर्छन् होला, लाइभमा पनि हेर्नुपर्छ। त्यस्ताले मुख छोपेर पुरा चाहिँ तपाईँको हुन्छ नि, नराम्रै काम गरेको जस्तो, बलात्कारीले नै मुख छोपेको जस्तो, हत्याराले छोपे जस्तो, यति मात्रै अरे, पत्रकारसँग नबोल्नु अरे, लिएर सटक्क जाँदा हुँदैन र पनि भन्। अब लिएर मात्रै जाँदा त किन मलाई देखाउनु पर्थ्यो र? मेरो एकजना दिदी भक्तजनले माताजीले दिए हुन्थ्यो भनेर उहाँले पठाएको छ बाहिर विदेशबाट, अलिकति चार्ज भेटी पैसो भने बिचारा उनले पनि हेर्यो भने पो माताले दिएछिन् है, दिनुभएछ है भन्ने भाव रहोस् न। त्यस कारणले उहाँले त्यो तपाईँहरूलाई देखाउन होइन। कतिजनाले के पनि लेख्नुभयो, यति मुला देखाउन, गर्छौ देखाउँछौ भने देखाउ न त, तिमी फ्रीमा हात हेराउन सक्छौ, तिम्रो फोटो तस्बिर पठाउन सक्छौ, माताजीलाई भनेर 200, 500, 1000 पठाउन सक्छौ। ल भन, फ्रीमा चाहिँ हेराउने। मलाई आज एकजना भक्तले भन्नुभयो, नाम नभनौँ, उनीहरूले कमेन्ट चाहिँ कति छिटो गर्छ बाबा अरे ठाकुर, ऊ चाहिँ दुनियाँको लुटेर खाने, मेरो त काम फ्री छ, के फ्रीमा गर्न म जन्मिएको हो? यहाँका देशका नेताहरूले हाम्रो कर तिरेको पैसा खाएर पेट भरेर त हात बाँधेर बसिराखेको छन् भने म त एउटा गरिबको छोरी हो, कसै नेपाली नागरिक हो।
अनि तपाईँहरू भन्नुहुन्छ मलाई टाउको दुख्यो, मलाई के भयो, मलाई पनि त टाउको दुख्छ होला, घाँटी दुख्छ होला, कान दुख्छ होला, मुटु पनि दुख्छ होला, मेरो धन्य हिजो हृदयघात होला जस्तो भयो। त्यो कुरा चाहिँ कसलाई थाहा छ त? कसले हेर्नु भएको छ त यहाँ आएर? अनि भन्नुहुन्छ आपत पर्यो, पीडा भयो। मलाई पनि आपत परेको होला नि, मलाई पनि समस्या भएको होला। मजदुरीलाई त्यति सामान त्यो पैसा खै के अब दिएको राहत भनौँ न, लिन लाज हुने मजदुरीलाई मलाई लाज हुँदैन। कसले दिनुहुन्छ? म त्यहाँ जान्छु, ल सडकमा म जान्छु, मलाई लाज हुँदैन। यस्तो सम्मका मान्छेहरू देखियो, कलियुगमै भेटियो। मैले बुझेको थिएँ ठुला धनीमानी मान्छेहरूलाई दुःख पाउँछन् रे, पीडितहरू ठुला हुन्छन् रे भन्या सुनेको थिएँ। त्यो त 100% नै हो रहेछ भन्ने कुरो मैले बुझेँ। पीडित कोही छैनन्, बरु मानिसहरू मानवताभन्दा दानवताको धर्मतिर लागिसकेका छन्। त्यसैले दानवहरूको जन्म धेरै भएको छ। यो कलियुग हो, दानव धेरै छन्। गाली गलत गर्ने, मन परी बोल्ने, छाडा बोल्ने हो। बच्चामा बोले होलान्, म पनि बोले होला, मलाई पनि कसैले कराए होलान्। आज आएर ठुल्ठुला बुढा पढेका पिएचडी वाला होल्डरवालाहरू मन परी छाडा पिक्छन्, बोल्छन्। धेरै छैन, बोल धेरै छैन, बोल्नुपर्छ। अब राज संस्था आएपछि हात बाँधेर होइन, मुख बाँधेर मुख सिएर बस्नुपर्छ। त्यस्ता दिन आउनुपर्छ। भगवान्, यो त भगवान्सँग मैले प्रार्थनै गरेको छु। यो प्रार्थना मेरो धेरै पहिलादेखि, बरु म मरौँ, मेरो प्रार्थना मेरो सफल होस्। यो देशको लागि, जनताको लागि, नागरिक यो धर्मका लागि प्रार्थना यो मेरो सफल होस् भनेको छु। प्रार्थना भनेर हरे कृष्ण भनेर गरेर जिब्रो निकालेर कपाल छड्दैमा माता बनिँदैन। पहिलो फेटा लाउँदैमा मैले कुबेर सुवेदी पण्डित गुरुलाई 2064 सालमा भनेको थिएँ, माता यति जिन्स पेन्ट लाउनु भएको छ, टाइट पेन्ट लगाउनु भएको छ, अनि टी सर्ट लगाउनु भएको छ, हिरोनी जस्तो। पहिला अलि हिरोनी नै जस्तो थिएँ, हिरोनी जस्तो हुनुहुन्छ। के तपाईँलाई माता भनेर कसरी मान्छेले मान्छन्? माता भन्दा त बुढी भनेर मान्लान् भनेर उहाँले सोध्नु भएको थियो। मैले गुरुलाई एन्सर दिएकी थिएँ उहाँ पण्डितलाई, लुगा लगाएर मात्रै हुँदैन गुरुजी, मलाई जसले जे भन्नुहुन्छ। अनि म हाँसेकी पनि थिएँ। आखिर ती भिडियोहरू, त्यो भोइसहरू कता होला? भिडियो होइन, भोइस भन्नुपर्छ। त्यतिखेर खासै युट्युबर त्यस्तो केही पनि थिएन, टिभी चाहिँ थियो, त्यहाँ एक दुईवटा कुन टेलिभिजनहरू थिए। र मैले त्यो कुरा सम्झेँ अहिले। भनेपछि एकजनाले त त्यतिखेरै अन्तर्वार्तामा सोधिहाल्नुभयो, तपाईँका छोराछोरी कतिजना छन् भन्नुभयो। माता भन्दैमा छोराछोरी यतिजना भन्ने होइन। तपाईँको कलेजमा अनम्यारिड 25 वर्षे टिचर हुनुहुँदो रहेछ भने माता भन्नुहुन्न? गुरुआमा माता एउटै होइन? तर अबुझले गर्दाखेरि यो फरक परेको हो। भट्टाभट तपाईँहरूको कम्प्लेनतिर लाग्नुभन्दा पनि भट्टाभट तपाईँको तस्बिरतिर लाग्नुपर्छ होला। मेरो टाउको पनि दुख्यो धेरै, बिहानभरि दिनभरि पत्रकार त्यो पनि होइन। मान्छे नेगेटिभ इनर्जीहरू आफ्नो शरीरमा आउँछ। मैले 200 दिनमा कमाएँ भने पनि हजुर मलाई 20,000 को खर्च हुन्छ। यो कुरा पनि हजुरले बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। महिनावारी भएर हेऱ्यो भने पनि मलाई गाह्रो हुन्छ, त्यसो नगरिदिनु होला। हेर्न त मन छ, सुन्न पनि मन छ, सुन्नु न, सोध्न चाहिँ हेराउन नखोज्नु न। महिनावारी हुनुभएको छ, मेरो हेरिदिनुहोस् न भनेर म्यासेज पठाउनुहुन्छ। मैले कतिजनालाई कसरी साथ दिनु, के गर्नु? अरे बाबा, यो त सम्झिनुपर्छ। धर्म संस्कार संस्कृति जगेर्ना गर्नुहोस्। पश्चिमा संस्कृतिले भरिएको हुनाले कसैलाई महिनावारी बार्नुपर्छ कि पर्दैन, के हो कसो हो, धर्म के हो, संस्कार संस्कृति, यो कुरा सबै कसैलाई केही थाहा छैन। मरेको जुनी छ। अस्ति नै एकपल्ट एकजनाले यहाँ नजिकैबाट महिनावारी हेराउनुहुन्छ, आउन थिएँ भन्नुभयो। हुन्छ नि दिदी भने मलाई बोल्दा बोल्दै टाउको दुख्यो। तपाईँ मिन्स हुनु भएको छ? 2 दिन भएको छ। अनि हेराउन मिल्दैन र? कस्तो अचम्म! ल हेर्नुहोस् त, छेत्रिनी खड्का हो कि के थरो यस्तै। ल हेर्नु यो अचम्म। भनेपछि कहाँ पुग्यो होला समाज? के हुँदैछ यहाँ? कहाँ जाँदैछ? कि हामी नेपाली हौँ कि होइनौँ सपना जस्तो लाग्न थाल्यो। यत्तिका धेरै सङ्घर्ष गरेर राजा राणाहरूले ल्याएको यो देश, यो जनता, यो सारा यो हामी चाहिँ छम एक भएर बसेका थियौँ। आज चाहिँ एकलाई पनि कहाँ हो एकताको को नेपाल थियो र भन्नुपर्ने अवस्था आउन सक्छ। भविष्यवाणीमा छँदैछ। अब हेर्दै जाउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही काम कदम पाइला राम्रो चाले हुन्थ्यो भन्नेतिर छु म चाहिँ उहाँको भक्त होइन। उहाँ पनि मेरो भक्त नहुनु होला। उहाँलाई अरू मातापिता बुवा, आफ्नै बुवाले पनि हेर्नुभएको होला पक्का पनि। मैले हेर्दा पनि उहाँका ग्रह बलिया देखिन्छन्, राम्रा छन्। उहाँलाई कसैले हडप्न हेप्न कसैले पनि सक्दैन भनेर मैले पहिल्यैदेखि उहाँलाई पनि भनेको छु, सुनाएको छु, इन्टरभ्यूहरूमा जानकारी पनि दिएको छु। अब सेना अगाडि बढ्छन् चल बलाएर भन्ने कुरामा म छु। यो साल सेना शासन आइहाले हुन्थ्यो भन्ने छ। अनि सेना भन्नुहुन्छ राजा होइन, राजा र सेनामा के फरक पर्यो र? अलिअलि सेना जस्तो, त्यसपछि राज संस्था त ल्याउनु परि नै हाल्छ। जनमत सङ्ग्रहको पनि सम्भावना छ। कन्फ्युज नहुनुहोस्, ती 2-3टा कुरा चाहिँ हुनुपर्ने छ भन्नेमा म छु मेरो भविष्यवाणी अनुसार। र तपाईँहरूलाई विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। राम्रो नराम्रो कस्तो लाग्यो कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। तर
अहिले आएर पीडित भनिएकाहरू त पीडित हुन्न रहेछन्। मलाई एकजना पत्रकार, लेडिज पत्रकारले चाहिँ तपाईँको भन्दै हुनुहुन्थ्यो क्या, उहाँले होइन माताजी पीडित भनेर गइयो, फोन आयो, त्यहाँ गएपछि धेरै चिज देखियो, पीडित त होइन रहेछ। त्यसै कारणले कसैको घर घर गएर दिनु चाहिँ ठिकै हो बरु होइन, तर बोलाएर दिनु अथवा चाहिँ कसैलाई सहयोग गर्नु पनि फस्नु होला है, तपाईँहरू पनि विचार गर्नु। अब म हेर्ने मान्छे थाहा छ, ढुङ्गा बोकेर बालुवा बोक्दैलाई पानी बोक्दैछ, केही सहयोग त गर्न पर्यो भनेर सहयोग हो। अब हातै हेर्न थाल्यो भने त किरामिरा के देखिन्छन्, भविष्यवाणी नै हेर्ने हो भने त। तर ठिकै छ, विश्वास गर्नु पनि अलिकति झट्ट गलत रहेछ भन्ने कुरा पनि महसुस गरेँ मैले। सहयोग गर्छु, म अझै पनि गर्छु। कसैले सहयोग गर्नु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँको 1000ले मैले 1000 थपेँ भने 2000 हुन्छ, अर्कोले गर्नुभयो भने हो त्यसरी सहयोग गर्न सक्नुहुन्छ। मैले पनि बिन्ती नै बिसाएँ। अरू दुनियाँले बिन्ती बिसाएँ भने मैले पनि त बिसाउन मिल्छ होला, तर मलाई देऊ न, मलाई देऊ, मलाई चाहियो, म भोकाले मरेँ भनेको छैन। म भोकाले मर्दिनँ, मलाई ठिक छ, मलाई ठिक छ। भोकाले मरेछु भने पनि खान नपाएर मरिछ भन्ने सम्झिनु होला, तर मलाई अरूको खानु छैन। यहाँ भगवान् त आफूसँगै हुनुहुन्छ। भगवान्ले देख्नुहुन्छ, ए तँलाई यसो गरौँ, उसो गरौँ, यसो गरौँ भनेर भन्छन् मान्छेले धेरै जसो चाहिँ। मैले चाहिँ धेरै जसो भक्तजनहरूलाई मैले के चाहिँ देखेको छु भने धर्म कर्ममा पनि आस्था छ, धार्मिक पनि हो, तर कतिपय धर्म कर्म गर्नेहरूको पनि मन अपवित्र छ। अब त्यो हरे कृष्ण पढ्नेहरूमा अलिकति गुनासो छ मेरो। खालि अरू भगवान् चाहिँ तपाईँको केही पनि होइन रे, हरे कृष्ण भगवान् चाहिँ सबै थोक हो भन्ने पनि मैले पाएँ। कृष्ण भगवान् मात्रै होइन, सबै भगवान्लाई हामीले समान सम्झिनुपर्छ, समान। एकजनाको कमेन्ट तर्फ लाग्दै थिएँ म, यो कमेन्ट झट्ट हेर्न पनि नमिल्दो रहेछ। पक्नुहोस् है, यहाँ कता गयो कमेन्ट, एकजना कमेन्ट हेर्दै थिएँ म र त्यो बारेमा केही बोल्न मन लागेको थियो। होला, हामी चाहिँ सबै भगवान्लाई मान्छौँ। अर्को कुरा, कृष्ण मान्नेहरू हरे कृष्ण भनेर विश्वव्यापी छरिएका छन्। कृष्ण मात्रै ठुलो, कृष्णै मेरो सन्तान, कृष्णै मेरो सबै थोक, कृष्ण मेरो त्यो हो क्या। त्यस्तो हामी सबै भगवान् मान्छौँ। हामी स्वतन्त्र वैदिक सनातनी भनेपछि सम्झिनुहोस्, यो कृष्ण मेरो, अर्को मेरो भन्दा हरे कृष्ण ठिक छ, भगवान् मान्नुहुन्छ। कृष्ण भगवान्को नाम लिनु त पाप होइन, तर त्यहाँनिर भविष्यवाणीप्रति यस्तो उस्तो त्यो भन्ने वकालत गर्नेको चाहिँ मुख मजाले टाल्दिन मन छ। त्यो एउटा मान्छेले त्यहाँ लेखिरहेछ, मैले त्यो कमेन्ट कता गयो अहिले एकछिनमा हेर्नु पर्ला, हजुरहरू हेरेर दिनु होला। सबैले सबैलाई ठुलो देख्ने हो भने धर्म गर्ने, धार्मिक भनाउँदाहरू कहाँबाट निस्किएको नि, मलाई त अचम्म लाग्छ। पहिला हिन्दू राज्य हुँदैन, आउन सक्दैन, 50-100 वर्ष भन्नेहरू पनि आज त हिन्दू राज्य आउँछ भन्दैछन्। कहाँबाट त्यो निस्कियो फेरि शक्ति अर्को? राजा फर्किँदैन, नानी धेरै बोल्दैन र ढुङ्गामुढा गर्लान् भन्नेहरू आज राजतन्त्र आउँछ भनिदिँदैछन्। म त बडो छक्क परिराखेको छु, रिङ्गाटा चलो बोल्दा बोल्दै हेर्नुहोस् त। त्यस कारणले मैले भूकम्प नै गए जस्तो फिल गरेँ, रिङ्गाटा पो चलेर छ। मैले भन्नु खोजेको सबै मान्छेहरू यस्तो छन् कि आफैमा आफैलाई सबैलाई घमण्ड। मलाई चाहिँ छैन, आउनुहोस्, म सिम्पल मान्छे, आएर मलाई भेट्नुहोस्। लाइभमा बोले जस्तो सजिलो छैन, लाइभमा धेरै छिटो पनि त बोल्न पर्यो, समयअनुसार हेर्दैछु 10 बज्न लाग्यो, ढिलो आएँ, तपाईँहरूको भविष्यवाणी हेर्न पर्यो। यहाँ आउँदा त म तपाईँसँग बोल्नु पर्यो, म यहाँ आएपछि यहाँ आउनेहरूलाई थाहा छ कि मैले धेरै भनिराख्नु पर्दैन। मलाई मन परेन त्यो मान्छे नेगेटिभ आयो भने मेरो त्यसको म हेर्दिनँ, घरबाटै पठाउने गर्छु। सिधा कुरा तपाईँलाई मैले भन्नै पर्दैन। अर्को कुरा, टेलिफोनबाट कसैले फोन गर्यो, मान्छे खराब छ भने म त्यसलाई हेर्दिनँ, म फोन काटिहाल्छु। आज मात्रै एउटा त्यस्तो फोन आयो कि रेकर्ड पनि छ मसँग। उहाँले एकजना बुढो हुनुहुँदो रहेछ, भण्डारा भन्ने ठाउँबाट मलाई फोन गर्नुभयो, चितवन भण्डारा। उहाँ के शक्ति आएको, के देवी हो भन्नुभयो, के चढेको भन्नुभयो। मैले भने म सबैलाई मान्छु, स्वतन्त्र भने मैले। उहाँ म पत्रकार हुँ भन्नुभयो, म चाइना नेपाल पत्रकार भन्नुभयो। ठुलै पत्रकार हुनुहुँदो रहेछ, चाइना नेपाल भनेपछि त सानोतिनो कुरो होइन। अर्को कुरा भने मैले म अचम्म मानिराखेँ। अनि के राजा किन चुप लागेका हुन् भन्नुभयो। मलाई उहाँले राजाको बारेमा सोध्नुभयो। राजालाई आफ्नै समस्या छ, रानी बिरामी, उहाँ सरकार पनि कोरोनाबाट मुक्त भर्खरै बुढो भइसक्नुभयो भने मैले। अनि प्रचण्ड, अनि यताउति केपी शर्मा ओली, यिनीहरू कहिले मर्छ, यस्तै इत्यादि के कुरा गर्नुभयो। मैले मेरो एकजना दिदीलाई बोल्न दिएको, उहाँले बोल्नु चाहनु भएन, मैले के भन्दै थियो, फोन काटेँ। फेरि पछाडि फोन गर्यो, अनि सुन्नु न, प्रचण्ड र यिनीहरू यहाँ रेकर्डै छ, भोलि सुनाउने भए पनि म सुनाउला, अहिले मेरो 9 बजे चाहिँ त्यहाँ फोन गर्छु भनेको थियो। मैले फोन गरिहालेँ, अघि नै 9 बजे सायद फोन पनि आयो कि, मेरो फोन पनि अनै गर्नु पर्यो, आयो भने त सुनाउनु पर्यो हजुर। र कस्ता मानिसहरूको
फोन आउँछ भने म छक्क परेँ। त्यो रेकर्ड छ तपाईँको नेताहरूमाथि, तपाईँ र म मिलेर यिनीहरूलाई भस्म बनाम भन्ने खालको कुरोहरू आयो भनेपछि अब हेर्नु कस्ता कस्ता दिमाग बिग्रिएकाहरू, मनस्थिति गुमेकाहरूले फोन गर्छन्। यो अचम्म छ मलाई। र मैले मोबाइल अफ गर्नुको कारण चाहिँ त्यही हो। मैले फोन काटिहालेँ, बोल्नै सकिनँ। के शक्ति आएको के फोन त आइसकेको रहेछ त। लु हेर्नु त हजुर, अब यो अचम्म होइन? लु अब हजुरहरूले पनि नम्बर टिप्ने भए पनि ठिकै छ, केही छैन है। फोन आइसकेछ। इन्टरभ्यू लिने फोन अरे फेरि मेरो यो सानोतिनो फोन हो त हजुर। इन्टरभ्यू लिने फोन 9844 21 066 7 फोन गरिहाल्नुहोस् त। मलाई थर्काउने फोन। उहाँसँग ठुलो शक्ति रहेछ। उहाँ महान, म त चाइना नेपाल पत्रकार भन्नुभयो उहाँले। म जे पनि चलाउँछु, म जे पनि गर्न सक्छु पनि भन्नुभयो। त्यो प्लिज हजुरले बोलिहाल्नुहोस् त ती मान्छेसँग। 9844 21 066 7 यही फोनबाट हो, दुईचोटि आएको छ अघिदेखि, यही फोन हो ठ्याक्कै। ल हेर्नु त यो अचम्म। मान्छे कुन मोडमा हुन्छ, के हुन्छ? अनि म त्यो मान्छेसँग बोल्दै गर्दा मेरो जिउ थर्र भयो के। मलाई गाह्रो भयो। मैले फोन काटिदिएँ। अनि मलाई के शक्ति छ, के देवी छ, के छ? त्यो होइन नि, भूत प्रेतको कुरा गर्ने होइन अङ्कल भन्नु मन लागेको थियो। मलाई त्यो मान्छेको बोली सुन्न पनि सकिनँ। हेर्नु होला हजुर, बरु यिनलाई कहाँ पर्यो के हो भनेर फोन गरिदिनुहोस् त। म एउटा केटी मान्छे, कसैले थर्काउँछ भने त्यसको रेकर्ड छ, रेकर्ड। भोलि यहाँ त प्रधानमन्त्री प्रचण्ड अनि त्यहाँबाट चाहिँ अर्को कसलाई शेरबहादुर देउवा सम्बन्धी यहाँका कुराहरू रेकर्डमा छन्। उहाँले बोलेको हामी केही बोलेका छैनौँ, हामीले खालि रेकर्ड मात्रै गरेका छौँ। 3 जना व्यक्तिलाई उहाँले जे गरे नि सिद्ध्याउने खालको कुरा गर्नुभयो भनेपछि मलाई त्यो उहाँ नेतासँग रिलेटेड किन जोड्नुभयो? अर्को कुरा, राजा किन चुप्प लाग्नुभयो भने त्यो मान्छे को हो राजालाई उठाउने? शक्ति छ भने उठाए भइगयो नि जुरुका। राजालाई त राजा चाहिएको, त्यो मान्छेलाई भने त्यसले उठाउनुपर्छ। राजालाई राजा हुँ भनेर चाहिएको छैन। राजालाई राजा बुढो भइबक्स्यो। 70 72 75 वर्षको राजालाई राजा भएर यो गद्दी सम्हालौँला, म आनन्द लिउँला, हाइ सुख गरौँला भन्ने छैन। राजा त्यसै पनि व्यापारी हो। राजालाई पैसाको महत्त्व पनि छैन र आवश्यक पनि छैन। हिमानी ट्रस्टले पटक पटक सहयोग गरिरहेको छ, त्यतातिर पनि नजर लाउँ। हिमानी ट्रस्टतिर तपाईँहरूले लाइक गर्नुहोस्, के भन्छ, पेज लाइक गर्नुहोस्, त्यहाँ हेर्नुहोस् विभिन्न ठाउँमा विभिन्न जिल्लामा। ल कुन चाहिँ नेता प्राइभेट कसैले सहयोग गर्यो भनेर सुन्नुहुन्छ? हिमानी ट्रस्ट एउटा व्यक्तिगत एउटा संस्था त हो, व्यक्तिगत आफ्नो पैसा आफैले चाहिँ सहयोग गरेको हो। त्यो कसैले बाहिरबाट आएको पैसा होइन। उहाँलाई त्यो छैन, बुझ्न पनि सक्नुहुन्छ। ठाउँमा बाहिरबाट आएको पैसा तुरुन्तै त्यो सरकारले दिनलाई पनि गाह्रो हुँदो रहेछ। विभिन्न रुल्स नियमहरू पनि छन्। त्यस कारणले गर्दा कसैले सहयोग गर्यो संस्थामा भने त्यो गाह्रो कुरा रहेछ। अब हेर्नु त यो अचम्म। ल हेर्नु, थर्काउने मलाई पो सोध्ने। म बिचारा म नेता हुँ, म न कुनै संस्थामा छु। म राजभक्त, म राजालाई सम्मान विष्णुको अवतारको रूपमा पूजा गर्छु। म मात्रै होइन, तपाईँहरूले पनि गर्नुहुन्छ। अनि त्यस्ता यस्ता झारे झुरे चितवन भण्डाराबाट ल हेर्नु फोन आएको। यो अचम्म होइन? यो मान्छेलाई छिटोभन्दा छिटो हजुरहरूले कन्ट्याक्ट गरेर रेकर्ड गरिदिनु होला अनि मलाई पठाइदिनु होला, या त के हुन्छ। रेकर्ड चाहिँ तुरुन्तै गरिहाल्नु। यो त्यहाँ बोलेको कुरा त अब के कुरो गर्नु र? अनि शक्ति के हो? एकछिनमा बनाएको छ शक्ति। के शक्ति भनेर देखाइदिउँ त्यो बुढालाई मैले? अचम्म होइन कुरो? सुन्नुहोस् त, फोन गरेर छ राति राति फोन गर्ने हो कसैको छोरी चेलीलाई। ल बाँता भनेर सम्झियो होला। बोल्ने तरिका शैली त्यही हो। त्यस्तालाई जस्तै जवाफ दिन चाहिँ म जन्मिएको हो। त्यसैले मैले अलि धेरै जवाफ दिन्थेँ, तर टेलिफोन हो, रेकर्ड गर्ने भन्ने फेरि के गर्ला भने म किन बोल्नु? मैले भने राजालाई पनि त समस्या। अनि दरबार हत्या, अनि ज्ञानेन्द्र राजाको फेरि दरबार हत्याकाण्ड पनि पत्ता गरेनन् यी नेताजीहरूले गर्ने। यतै वरिपरिका उसले देखेको भए बोले भयो त सडकमा आएर। हे बाबा, यो नेपालीहरूको अब कलियुगमा भ्रष्ट हुन्छन्, सबै तुइन्छन् भनेको छ। हो जस्तै लागिसकेको छ मलाई, तुइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन व्यक्तिमा एउटा धर्म संस्कार संस्कृतिको महत्त्व थाहा छैन भने त्यो व्यक्ति मानव हुन सक्दैन। यो कुरालाई पनि इम्पोर्टेन्स छ। मेरा पनि साथीभाइ बिरामी होलान्, मेरा पनि आफन्त बिरामी, मलाई टाउको दुखेको होला, फोन गरेको छ अनि राजनीति कुरा गरेर यहाँ बोलेको छ। तपाईँको भविष्यवाणी हेर्छु, विश्वास लाग्छ, सबै पुग्यो भन्यो। लास्टमा चाहिँ ल हेर्नु त, सिद्ध्याउने कुरा पो गर्छ त बाबै। यो त बडो अचम्मको कुरा हो। सिद्ध्याउने नै हो त्यही बुढाले भने त। आयु पो कसो थोरै छ कि क्या हो? तर कसैले मारेर म मर्नेवाला छैन। बरु कसैले ट्राई गर्छन् भने ट्राई गर्नुहोस्, आफै खाल्डोमा पर्नुहुन्छ। यो कुरा पनि मैले निरन्तरै भनिदिन्छु, भनि नै राखेको छु। अब म भटाभट तपाईँका म्यासेजतर्फ लाग्छु। कमेन्टमा गएर म्यासेज पठाउन सक्नुहुनेछ।
तपाईँहरूको भविष्यवाणीतर्फ लाग्नुपर्छ। षष्ठीका कार्कीले पनि हामीलाई नि सहयोग गर्नु पर्यो भनेर षष्ठीका कार्कीले मलाई म्यासेज पठाउनु भएको छ। म सामान्य व्यक्तिले के सहयोग गर्नु र साथी मसँग कलेज पढ्ने साथीले कहाँ हुनुहुन्छ, के छ, कस्तो छ हालखबर, उहाँले म्यासेज पठाउनु भएको छ। मेरी साथी हुनुहुन्छ, कलेज पढेको साथी हुनुहुन्छ। धन्यवाद षष्ठीकाजी। सरिता घिमिरे बास्तोलाले पनि नमस्कार दर्शन, मेरो श्रीमानले लोकसेवा तयारी सङ्घर्ष गरिराख्नु भएको छ भन्नुभएको छ। सम्भावना धेरै छ, उहाँको योग देखिन्छ, प्रयास गर्ने उहाँको काम हो। भूमिका ढुङ्गानाले मेरो साथीको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। भूमिका ढुङ्गानाले हेर्दै हुनुहुन्छ भने बहुत राम्रो छ, देश विदेशको योग छ यति भने है। पवित्रा गौतम सिग्देलले पनि सो ब्युटिफुल भन्नुभएको छ र उहाँको आफन्त परिवारको लाइभमा आउँदा सेन्ड गर्छु ल, हजुरको भेट बोली सुन्न मन छ भन्नुभएको हो या के हो मैले बुझिनँ। र दिपा कुँवरले पनि दर्शन माताजी मेरो बुढाको बारेमा भनिदिनु न भनेर दिपा कुँवरले हेर्दै हुनुहुन्छ। दिपा कुँवर हेर्दै हुनुहुन्छ अनि उहाँले खानपान बार्नुपर्छ, साथी सङ्गतिसँग पनि ख्याल गर्नुपर्छ है त। त्यो उहाँले साथीले फसाउन सक्ने रहेछन्, ध्यान दिनुहोला। सुषमा खड्का अधिकारीले दर्शन माताजी म हजुरको सहयोगको अपेक्षामा छु भनेर उहाँले आफ्नो तस्बिरसहित प्राइभेटमा हेराउनु पर्यो भन्नुभएको छ। ओके, भोलि कुरा गरौँ। प्रेम साक्यले माताजी हेरिदिनुहोस् न भनेर प्रेम साक्यले म्यासेज पठाउनु भएको छ। कहाँबाट पठाउनु भयो कमेन्टहरूमा गएर म्यासेजमा लेख्न सक्नुहुनेछ। उहाँले देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनै, सङ्घर्ष चाहिँ अलि धेरै गर्नुपर्ने देखियो, माछा मासुहरू नखानु होला। दिपन केटिडब्लु भनेर भन्नुभएको छ। माता मेरो बसाइ के हुन्छ भनेर भन्नुभएको छ। र ओके, उहाँहरू पनि अमेरिकाबाटै होला सायद। ठिक छ, घर हुन्छ, ढुक्क हुनुहोस्, मैले यति भने उहाँलाई। मीरा मिश्रले नमस्कार माताजी, लकडाउन छ, हाम्रो व्यापार व्यवसाय के हुने होला, यसो हेरिदिनु न भनेर मीरा मिश्रले भन्दै हुनुहुन्छ। धेरै धेरै मिस यु दिदी, सम्झेको छ, आउनुहोस् न यता घरतिर। रन्जु खड्काले पनि सानोतिनो समस्या छ माताजी। ओके छोरी हो भन्नुभएको छ रन्जु खड्काले, दुवाकोटबाट भन्नुभएको छ। रन्जु खड्का हेर्दै हुनुहुन्छ भने यो छोरीको अलिक समस्या आउन सक्छ, अलिक ख्याल गर्नुहोला। धन्यवाद। रुस्ना गुरुङले पनि माताजी भनिदिनुहोस् न भन्नुभएको छ फ्युचरको बारेमा। लङ टर्म हेराउनको लागि फ्युचर भनेको सानोतिनो कुरा होइन, यहीँ आएर हेराउनु होला। अस्ति पनि भनिदिएको छु, धेरै नै भनिसकेँ। राजु कटुवालले पनि नमस्कार माताजी भन्नुभएको छ। सन्चै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो छ, राम्रो देखिन्छ अहिले त तपाईँको ग्रह, लकडाउन खुलेपछि आउनु होला। दाहाल सरू कोइरालाले पनि नमस्कार, पिक्चर पठाएको छु देवर बाबुको भन्नुभएको छ। बिहेको लागि भन्नुभएको छ। मैले अस्ति नै पनि हेरेको हो, 6 महिना 1 वर्ष भइसक्यो, अब हेर्दिनँ। सोनी तामाङले पनि तस्बिर पठाउनु भएको छ, म बाहिर छु भन्नुभएको छ। तपाईँलाई पनि देश विदेश त देश विदेशै फाप्छ, लङ टर्म हुँदैन है हजुर, युरोपै हो। रिया केसी ओलीले पनि माताजी विदेशको हेरिदिनुहोस् न यात्रा भन्नुभएको छ। कसको होला मलाई डिटेल्समा म्यासेज पठाइदिनु होला ल। अमिता कार्की खड्काले दर्शन माताजी भन्नुभएको छ। र ओके ठिक छ, तपाईँलाई आशीर्वाद छ, ढुक्क हुनु। रेखा थापा कटुवालले पनि माताजी नमस्कार भनेर एकचोटि भए पनि सरी हेरिदिनु न, म हजुरलाई जसरी पनि भेट्छु माताजी भनेर भन्दै हुनुहुन्छ। र मेरो सविता माता, मेरो पनि पतिको के भएर बित्नुभयो पत्तै लागेन माताजी भनेर उहाँले आफ्नो तस्बिर पठाउनु भएको छ। अब यो बारेमा टेन्सन धेरै नलिनु दिदी, जे हुनु भइसक्यो, सन्तानबाट ठिकै छ, राम्रै छ, नआतिनुहोस् है। विगतका कुरा कोटियाएर तनाव लिनुभन्दा बेकार तँ जति अरू दुनियाँ टेन्सन केही हुँदैन। जे हुनु भइसक्यो, भोलि हुने कुराको चाहिँ तपाईँको चिन्ता गरेर हामीहरू अगाडि बढ्नुपर्छ है। र धेरैजनाले म्यासेज पठाउनु भएको छ। जोन जीवनले पनि हजुरको फुर्सद कहिले हुन्छ भन्नुभएको छ, मलाई डिटेल्समा हेराउनु होला। स्नेहा रेग्मीले पनि माताजी मेरो बहिनीको स्वास्थ्य र पढाइ भन्नुभएको छ। बहिनीको स्वास्थ्यमा केही ख्याल गर्नुपर्छ, पढाइ राम्रै छ, टेक्निकल पढाउँदा राम्रो हुन्छ। पोसाक घिमिरेले पनि माताजी दर्शन हजुरको रेगुलर भक्त हो। आज मेरो स्कुटी हरायो, मलाई धेरै नै दशा लागेको छ जस्तो छ, लाइभ आउनुभयो भने भनिदिनु ठिक हुन्छ, मलाई धेरै नै नराम्रो भएको छ अचेल माताजी भनेर भन्दै हुनुहुन्छ उहाँले। तर धेरै पहिलाको म्यासेज रहेछ क्या र। अनि स्कुटी भेट्नुभयो त हजुर, दशाग्रह त अझै छन् है हजुर, ख्याल गर्नुहोला। विदेश कहिले हुन्छ भन्नुभएको छ। विदेशभन्दा स्वदेशमै राम्रो हुन्छ, किन विदेश जाने, विदेश त कसैलाई जानै नदिने। अब म त जो हेराउन आउनुहुन्छ सबैलाई यहीँ भन्नु पर्यो, अब यो चाहिँ सोर्सै लगाएँ, किनभने जो पनि विदेश जाने यहीँ मुलुक बनाऊँ न, यहाँको जग्गा जमिन बाँझो पारेर अर्का देश खन्न जाने, अर्का देश
धनी बनाउन जाने, अर्काको देशलाई विकास भएको हेर्न चाहने तपाईँहरू नेपाली नागरिक भने आपत पर्दा विदेश जाने, अप्ठ्यारो सजिलो हुँदा आएर ठग्ने काम पनि नगर्नु। जे छ अप्ठ्यारो परे सजिलो पर्दा आफ्नै नेपाल हो, यसैलाई सेवा गर्ने। नेपालको भविष्य गइसकेको अवस्था छ। हामी नेपाली जब 80 लाख करोडभन्दा माथि बाहिरिएको हुनाले नेपाली गएको हो। यी सबै पढे लेखेका बुद्धिजीवी मान्छे यहाँ हुने भए यो नेपाल यस्तै हुन्थ्यो? ल भन्नुहोस् त, कसैको भर पर्नु पर्थ्यो? तपाईँ र हामीले तिरेको ट्याक्स कर कता गयो? त्यत्रो पैसा हुन्छ, कति थोक बन्छ, चिल्ला बाटा हुन्थे, कतै दुःख हुने थिएनन्। माथिबाटै हिँड्नुपर्ने अवस्था आउँथ्यो होला। पहिला कतिवटा हेलिकप्टर थिए, कति बिजुलीबाट चल्ने गाडीहरू थिए। यी यस्ता कुरा नगरौँ। कुरा गर्यो भने कुराको दुःख हुन्छ। त्यसैले मैले तपाईँहरूलाई पटक पटक भनेको छु, धेरैजना विदेश जानु पर्दैन, यहीँ छ विदेश। चटपटे बेच्नेले 4वटा घर किने भन्नुहुन्छ, अनि दुध बेच्नेले पनि त्यसै भन्नुहुन्छ। गाई दुध त एउटै भइहाल्यो। पानी बेच्ने, जिन्दगी चल्छ यहाँ, यहीँ छ पैसा। विदेशमा दुःख छ, धेरै दुःख गर्न विदेश नजानु होला है। र धेरै जसोले मलाई मेसेज गर्दै हुनुहुन्छ आफ्नो बारेमा, चाहिँ हेराउनु पर्यो भनेर चाहिँ मेसेज गर्नुभएको छ। र कतिजनाले चाहिँ मेरो बिजोग छ, मलाई प्राइभेट हेराउनु मन छ भनेर पनि मेसेज गर्नुभएको छ। मलाई अलिक टाउको पनि दुखेको छ, धेरै बोल्न नसके पनि बाध्यताले म हिजो आइनँ। र मलाई धेरैले गेट ओल्सन भन्नुभएको छ। यो घाँटी चाहिँ भित्र एकदम पासे जस्तो भएर अहिले पनि जडी औषधि खाएर रातभरि सुत्न पनि नसक्ने, त्यही भएर हो। तर पनि भित्र दुखेको छ, बाहिर हाँसेकै हो भनिसके त। साह्रै गाह्रो या भनेर रुन मन लाग्छ, तर कसरी रुने होला? आफ्नो पीडा होइन, अरूको पीडा हेरेर आँसु आउँछ बढी। अब त्यो रुनतिर पनि नलागौँ, रोएर देखाएर पनि के गर्नु र? अरूको पीडाले मात्रै मलाई बढी आँसु आउँछ, आफ्नो त छँदैछ। सुत्न त हुँदैन, यति गाह्रो भइरहेछ। अब के भन्नुहुन्छ? 3 बजे 3:30 बजे सुत्ने हो, मान्छे छक्क पर्छन्। अनि फेरि बिहान उठ्नु पऱ्यो, फेसबुक हेर्न मन लागिहाल्छ। कति बजे एक्टिभ हुन्छ हजुरहरूलाई थाहा छँदैछ। र धेरै जसो व्यक्तित्वहरू रक्सी खाएर पनि मेसेज गरेको जस्तो देख्दैछु म। रक्सी खाएर मेसेज गर्ने ठाउँ होइन यो। रक्सी खाएर तिमी अन्त गर, चुप लाएर बस हेर भाइ। रक्सी खाएर कमेन्ट नगर है। रक्सी, जाँड, मासु खाएर कमेन्ट गर्ने काम नगर्नु, किनभने म ती सबै चिजको विरोधी हुँ। यस्तो चिज खाएर यहाँ नकारात्मक क्रिस्चियनले यहाँ मलाई गर्ने काम बन्द गर्नु। ओरिजिनल क्रिस्चियन मेरो भक्त हो के? डुप्लिकेट क्रिस्चियन विदेशी डलरमा बिक्नेले कमेन्ट नगर्नु। मैले कराउनु पर्यो भने असाध्यै रिसाउँछु। एकछिन हो यही फेसबुकमा मात्रै, अन्त मलाई रिस उठ्दैन। जसले मलाई प्रत्यक्ष देखाएको छ उसलाई थाहा छ। महेश तिमसिनाले पनि मलाई मेसेज पठाउनु भएको छ। सरकारी जागिरको योग के भन्नुभएको छ। ठिक छ त भाइ, राम्रो छ त भाइ, त लकी हो त। कति धेरै कराउनु भाइ। सरिका बुढा थो कि सरिता त सुन्थे, यहाँ त सरिका रहेछ। साह्रै राम्रो नाम रहेछ। सन्तान ठिक छ, ओके। तपाईँ अलिकति माङ्गलिकको ग्रह छ है, धन्यवाद, राम्रो छ, नआतिनुहोस्। स्नेहाले बहिनीको स्वास्थ्य पढाइ अघि भनिसके नानी, अघिको सेयर गरौँ है। दाहाल सरू कोइरालाले पनि ओके, वास्तुशास्त्रले पनि मानिसलाई असर पुर्याउँछ, आफ्नै भाग्यको शास्त्रले पनि असर पुर्याउँछ। नआतिनु, वास्तुकै दोषले पनि मानिसको मृत्यु नि गराउँछ, करोडौँ खरबौँ क्षति नि बनाउँछ। यसले समस्या त बनाउँछ, यो सानोतिनो साँचेको कुरो होइन। अब धेरैजनाले मृत्यु भएका दाइहरू दिदीहरू प्रतिको चिन्ता छ, धेरैको मृत्यु। अब यो हेर्नुहोस् न, यो हाम्रो नेताजीको आज निधन भएछ। युवा केही गरौँ, केही लाउँ खाउँ भन्दा भन्दै मैले अस्तिदेखि के भन्दैछु त तपाईँहरूलाई, राम्रा जिउडाल परेका हिष्टपुष्ट लडाइँमा भिड्न सक्ने, युद्ध लडाइँमा जान सक्नेहरू मरिरहेका छन् भने होइन त? न भर्खरका न बिरामी मर्छन्, न अलिकति बुढाखाडा मर्छन्। बुढाखाडा पनि कोरोना जितेर गएका छन्। अचम्म र उदेक चाहिँ त्यहाँ छ, आफै बुझ्नुहोस्। सरिता महतले दर्शन माताजी, मैले एउटा दुईटा कुरा सोध्नु मन छ भन्नुभएको छ। ठिकै छ दिजु, मैले धेरै सम्झिरहेको छु। अस्ति नै पनि आउनुभएको थियो होइन हजुर? र विस्मिता पाण्डेले पनि मेसेज पठाउनु भएको छ। विस्मिता पाण्डे हेर्दै हुनुहुन्छ भने तपाईँको अलिकति म्यारी लाइफ सम्बन्धी समस्या आउँछ। धन्यवाद। सरिता गौतमले पनि माताजी ज्वाइँको पनि स्वास्थ्यको बारेमा भनिदिनु न दर्शन है भन्दै हुनुहुन्छ। स्वास्थ्यको बारेमा नसाको समस्या आउन सक्छ, ख्याल गर्नु होला। त्यो बसेको घर पनि सर्नुपर्छ, त्यति राम्रो उत्तम छैन है, बिस्तारै, अहिले नै होइन। स्वीकृति लक्ष्मी भनेर भन्नुभएको छ। सुवेदी भन्नुभएको छ माताजी दर्शन मेरो मम्मीको बारेमा भन्नुभएको छ। तपाईँको मम्मीको बारेमा पनि धेरै नै ख्याल गर्नुपर्छ नानी। अझै हेर्ने हो भने केही अपरेसन चिरफारै जस्तो देखिन्छ है। धन्यवाद।
अम्बिका राणाभाटले पनि चितवनबाट भन्नुभएको छ माताजी हामी 3 जनाको विदेश यात्रा भन्नुभएको छ। अम्बिका राणाभाट विदेशको योग देखिन्छ तपाईको, जानुहुन्छ, धन्यवाद। रन्जु खड्का दुवाकोटबाट कस्तो समस्या माताजी भन्नुभएको छ। केही समस्या आउन सक्छ, कान सम्बन्धी केहीहरू अलिकति चिरफारहरू हुनसक्छ, ठुलो समस्या त नहोला। सफलता आचार्यले म अहिले हाल जापानमा छु भन्नुभएको छ। अलि सन्चो छैन मेरो, हेरिदिनु न भन्नुभएको छ। अलि सन्चो छैन त भन्नुभयो, केही समस्या त आउने नै देखियो है। सन्चो छैन भन्दा पनि डक्टरसँग पनि सल्लाह लिनुपर्छ। दुर्गा खनालले पनि माताजी नमस्कार हजुर, छोरीको तस्विर भनेर भन्नुहुन्छ दुर्गा खनालले। मेरो पनि भन्नुभएको छ। छोरीको तस्विर पठाएकी छु हेरिदिनुहोस् न भन्नुभएको छ। दुर्गा खनाल हेर्दै हुनुहुन्छ नि, यो नानीको राम्रै छ, बुवा आमाप्रति माया गर्ने नै छ। अनि दुर्गा खनाल दिदी हेर्दै हुनुहुन्छ भने तपाईँको घरमा तपाईँको हातले कारोबार गर्नुहोला, तपाईँको हातबाट व्यवहार गर्दाखेरि उत्तम छ। सनिता लामा मगरले पनि माताजी दर्शन मेरो बेबी हुन्छ कि नै भन्नुभएको छ। योग त छ तर निकै समस्याहरू आउँछन्, एकचोटि भेट्नु होला। पवित्रा गौतम सिगदेलले पनि कोरोनाको कस्तो छ भन्नुभएको छ। ओके, कोरोना म विश्वासै गर्दिनँ। उपाधि सिंहले पनि दर्शन माताजी मेरो पनि भविष्यवाणी गरिदिनु पर्यो हजुर, मलाई सपनामा ओके हजुर हजुर उपाधि दिजु दर्शन है, मलाई भोलि कन्ट्याक्ट गर्नु होला। पुनम पोखरेलले पनि दर्शन माताजी भनेर उहाँले चितवनबाट होला। र माताजी मेरो बहिनीको विदेश यात्रा कस्तो हुन्छ भनिदिनु न भन्नुभएको छ। विदेश यात्रा त छ तर लङ टर्म गाह्रो छ, जान पनि निकै सकस समस्याहरू आउँछन् विदेशमा, शान्ति देखिएन। विनिता धमलाले माताजी नमस्कार भनेर मेरो श्रीमानको पनि भन्नुभएको छ। विनिता धमला हेर्दै हुनुहुन्छ भने उहाँको खानपान बार्ने, जनै लगाउन लाउनु, कालो वस्त्र नलगाउनु होला। प्राय मिल्छ भने कसैले पनि कालो कपडा चाहिँ लाउन मिल्दैन है, कालो वस्त्र चाहिँ पक्कै भन्ने हो भने कसैले पनि लाउँदैनन्। र कमेन्टमा पठाउनु होला। मेसेन्जरमा एकदमै धेरै नै म्यासेज आयो र एकदमै तपाईँको एकजनाले शिवहरि कार्कीले माताजी दर्शन हजुरको सुझाव अनुसार मैले माछा मासु खान छोडेँ, अहिले झन् शरीर फुर्तिलो भएर मेरो भविष्यवाणी हेरिदिनु न भन्नुभएको छ। धन्यवाद। हो, कसरी बुझ्नुभयो त? माछा मासु खाने मान्छेको जिउ गरौँ हुने, टेन्सन हुने, रिसाउने, कराउने, झर्को पर्को हुने, त्यसैलाई अशान्ति हुने, त्यो एकदम के भन्छ अशुभ कुराहरू गर्ने, हिंसक कुराहरू गर्ने, अरूलाई मारपिट गर्ने, काट्ने कुट्ने भन्ने जस्ता विभिन्न इत्यादि कुराहरू गर्ने हुन्छ। मांसाहारी मानिसहरू, रक्सी बियरको त झन् परै जाओस्, झगडा गर्ने पनि त्यस्तै मान्छेहरू, गाडी दुर्घटना भएको पनि त्यही मासु रक्सी बढी पिउनेहरू नै एक्सिडेन्ट हुन्छ, नभए अरूको हुँदैन। धार्मिक मान्छेहरू मरेका छैनन्, देख्नु भएको छ, कोरोनाले पनि मरेनन्। धर्म संस्कार संस्कृति अब त्यही, अलि बढी वाइनहरू खाने, केही मासुहरू अलि बढी सेवन गर्नेहरू मरेको जस्तो पनि मैले बुझेको छु। तर यो एउटा कुरा पापै हो भनेर म भन्न मिल्दैन। यो जानी जानी यो दिएको कसैले, अझ पापका कुरा त भोग्न बाँकी छ, धेरै कुरा देख्न बाँकी छ। त्यसैले अहिलेदेखि सचेत हौँ। कसैलाई कसैले मार्छ भने उसैले तपाईँलाई पनि अवश्य मार्नेछ। उसको आत्मा त कतै न कतै गएर जोडियो, सकिसक्यो। हामी मात्रै छौँ, हामी मात्रै मान्छे, हामी मात्रै जान्ने, हामी त महान हौँ भन्ने कुरा घमण्ड गर्दै नगर्नुहोस्। अघि भन्नुभयो एकजना कार्की दाइले, माछा मासु छोडेपछि मेरो जिउ फुर्तिलो, एकदम जे पनि गर्न हो त्यस्तै हो। अब म जति बेला सुत्दिनँ त मलाई धेरै म सुत्दिनँ, कसरी म फुर्तिलो होला? एनी टाइम लाइभमा बोल्नुपर्छ। लाइभको कुरो छोडिदिनुहोस्, 20-22 हजार म्यासेजमा हात कति दुख्छ होला, दिमाग कति दुख्छ होला, मर्नुपर्ने हो। उस्तै मान्छे पनि बाँच्दैन थियो। भगवान्ले एउटा शक्ति दिएर सिङ्गो मान्छे बाँच्दैन, अलौकिक शक्तिले बचाइरहेको छ। नभए मान्छे बाँच्दैन, 1 बाँच्दैन, 2 बाँच्दैन, 3 बाँच्दैन। यो कुरो चाहिँ एकदमै बुझ्नु। माछा मासु नखाने मान्छेलाई हल्का हुन्छ, कुनै नो टेन्सन, कुनै टेन्सन, साध्यै भोजन, योग मेडिटेसन गर्नु होला। तपाईँहरू खानुहुन्छ त आफै जानुहुन्छ चाँडै। 40-45 वर्ष पछि मासु खाने रोग आउँछ। यो कुरा लेखेर राख्नुहोस्। अहिले बुद्धि छैन, अहिले खाँदै हुनुहुन्छ, खाइआएको भन्नुहुन्छ। कहाँबाट, कसले ल्याएको खाइआएको? कुन धर्मले दिएको खाइआएको भनेर? त्यो पूजा गरेर चढाउनु भनेर मौसा बाघ भालु चितुवाले खान्छ भने हो, उनीहरूले खाएको देखेर रहरले पोलेर खाँदा पकाएर खान थाले अरे भने सुनेको थिएँ मैले। बारीमा चाहिँ कुल पूजा हुँदाखेरि अब त्यो काट्ने नै होइन नि, त्यो त जनावरलाई राखिदिने होला, काटे पनि पक्कै त्यो गर्थ्यो होला बुढाहरूले। मान्छेले खान थाले। त्यसभन्दा अगाडि कुबिन्डो, मलाई पनि थाहा छ कति त कुबिन्डो नै काटेको। भनेपछि कुबिन्डो नै काट्ने अनि फेरि अर्कोको शरीर पनि काट्नु, हत्या गर्नु भने त महापाप हो। कुबिन्डो त कुनै फरक परेन। अर्काको शरीरलाई छिनाउने, 2 टुक्रा बनाउने, त्यसपछि 100 टुक्रा बनाउने, त्यतिले पनि पुगेन छ। पकाउने, भुट्ने, त्योबाट पनि पुगेन। पानी खनाउने धाराको, तेलले पनि पुगेन। फेरि राख्ने, फेरि सकिन्छ कि भन्दै फारू गर्दै खाने।
आफ्नो दिदीबहिनी दाजुभाइले देख्न नसक्ने अर्काको सिनो फ्रिजमा राख्दै खाँदै फ्रिजमा राख्दै खाँदै कुहिएको। आफ्नै हजुरआमा राख्नु भएको छ फ्रिजमा। अनि छालाको बेल्ट लाउनुहुन्छ, जुत्ता लाउनुहुन्छ, के आफ्नै हजुरआमाको लाउनु भएको सक्नुहुन्छ? सिनो होइन, मरेको मान्छे राख्न सक्नुहुन्छ? एक दिन 1.5 दिन भएपछि कति फरक पर्छ होला? 2 दिनमा त्यो राख्न सक्छन्? किन राख्दैनन् हतार हतार घाटमा? त मुडो शरीर सिनो गनाउन थाल्छ। आत्मा त वरिपरि छ। त्यसैले मान्छे हुँ, म ठुलो हुँ, म धनी हुँ, म खरपति हुँ, मसँग जे छ शक्ति छ, जे पनि गर्न सक्छु भन्ने घमण्ड चाहिँ अहिलेबाटै त्यागिहाल्नुहोस्। जसरी अघि एकजनाले भन्नुभयो माछा मासु छोडेपछि मेरो जिउ शान्त सुगन्ध हो। म नै सुगन्ध बनाउनको लागि त साध्यै भोजन गर्न पर्यो नि। मलाई बोल्ने गरी त्यो हुन्छ नि, म साह्रो बोल्छु। म तपाईँहरूको कुरा सुनेर रिस क्रोध होइन, मेरो अलौकिक पावरले बोलिराखेको छु। तर म सविता आचार्य भने बोल्न सक्दिनँ। हाम्रो सरिता लामिछाने दिदीले पनि हेर्दै हुनुहुन्छ। मेरो प्रिय दिदी हुनुहुन्छ उहाँ सरिता लामिछाने, कलाकारमा पनि इमान्दार अनेस्ट सरिता लामिछाने। आज उहाँको कुरो किन गरेँ? मेरो भक्त हुनुहुन्छ। मलाई नयाँ वर्षको दिन मैले कसैलाई पनि फोन गरिनँ। वास्तवमा म बिजी भएछु। सरिता दिदीको मलाई फोन आयो। म सरिता दिदीकै गाउँतिर रहेछु। रात बाँड्दै थिएँ, रात दिँदै थिएँ, सहयोग गर्दै थिएँ 2टा आश्रममा। वैशाख 1 गतेको दिन थियो, नयाँ वर्ष। सधैँ अरूलाई फोन गरेर मेरो समय बित्थ्यो। म बिजी भएँ, बिरामी भएँ, ठिक थिएन। मलाई सरिता दिदीले हरेक पटक माया गर्नुहुन्छ। दिदी मेरो दर्शन छ। अर्को कुरा, म बिरामी भएँ कि एक्सिडेन्ट के भयो नानु माता भनेर मलाई गर्नु, मलाई बहिनी भन्नुहुन्छ। फेरि म बिरामी भएको सुन्नुभयो, जचाइहाल्नुपर्छ है, मलाई पनि गाह्रो भएको छ, तुरुन्तै हस्पिटल जानु भन्नुभयो। सरिता लामिछानेको कुरो सुनेरै म हस्पिटल गएँ। तर साँच्चैको भन्ने हो भने कोरोना सम्बन्धी चेक गरेको भए त भन्थ्यो होला कोरोना नै। तर म विश्वास गरिनँ। सायद यति बेला हुने थिएँ या नहुने थिएँ थाहा थिएन। म लास्टै नै बिरामी भएको थिएँ। मैले तपाईँहरूसँग आएर समस्या तपाईँहरूका मैले काम गरिदिन सकेको थिएन। म बोल्न किन, मलाई रहर लागेको आएको होइन, बाध्यताले आएको हो। मेरो ढाड दुखेको छ, उकुस मुकुस भएको छ। अब तपाईँहरूसँग सकेर फेरि फोन आउँछ, एक्सर्साइज गर्नु पर्यो। आँखालाई चाहिँ आराम भएको छैन, एक्सर्साइज गर्नुपर्ने। कति गाह्रो छ, कति गाह्रो छ। अब यो स्थिति छ। सम्झिने एउटा कलाकारमा भनेको तपाईँको सरिता लामिछाने मात्रै देखेको छु। मलाई धेरै नै माया गर्ने। मैले उहाँको कुरो जोडेँ भनेर ठुलाको मात्रै जोडिदिएर चाहिँ नभन्नु। सरिता लामिछानेले पनि धेरै कर्म गरेर एउटा केटी मान्छे स्ट्रगल गरेर टिभीमा सानोतिनो कुरो होइन, सङ्घर्ष गर्दै यो ठाउँमा उहाँ हुनुहुन्छ। सरिता लामिछाने भनेपछि अर्कै आउँछ, आँसु आउन खोज्छ उहाँका ती कार्यक्रमहरू सम्झिनु। युट्युबमा हेर्न सक्नुहुन्छ, फेसबुक अनि उहाँलाई एड गरे। भद्र, ज्ञानी, असल, सज्जन, विद्वान भन्न चाहन्छु। न जाँड रक्सी खाने, न मातेर हिँड्ने, न कुनै हल्ला छ। श्रीमान श्रीमतीको पनि कम्ती राम्रो छैन। एउटा छोरी, सबै कस्तो मिलेको परिवार। म पनि गएको छु, मलाई कति माया गर्नुहुन्छ। पटक पटक सम्झिएर फोन गर्नेमा एउटा कलाकार दिदी, एउटा राम्रो व्यक्तित्व, मेरो महान सल्लाह दिनेमा उहाँ हुनुहुन्छ। हाम्रो हर विचार भावनाहरू मिल्छन्। मलाई थाहा छ त्यो, मलाई थाहा छ। किनभने भिनाजुलाई पनि थाहा छ है। फेरि भिनाजुलाई पनि मेरो दर्शन गरेँ, दिदीलाई पनि मैले हातै जोडेँ। अब फेरि तपाईँहरूले भन्दा ठुला भयो त्यो होइन। मलाई जसले माया गर्छ म त्यसको नाम भन्छु, आफ्नो सानो होस् या ठुलो होस्। मैले सरिता दिदी भोलि मन्त्री हुनु होला, भोलि सम्भावना पनि देख्छु। अब कसैलाई टाउको दुखेर केही भयो त? टाउको दुखेर भित्तातिर ठोकाउनु पर्दैन। योग्यता देख्छु मन्त्री हुने। सज्जन, इमान्दार, अनेस्ट, केही गर्न सक्ने व्यक्तित्वले नै देश बनाउनु पर्छ। एउटा मन्त्री हुनलाई एउटा कलाकारको पनि ठाउँ हुनुपर्छ। मन्त्री, राजा, राज संस्था आयो भने पक्का यो सम्भावना धेरै देख्छु। अब अहिलेलाई त लुछाछारी छ। त मन्त्री कि म मन्त्री, त सांसद कि म, तैँले यति पैसा ल्याइस् नि तैँले धेरै पैसा। खै त्यस्तो थिएन पहिला, मलाई पनि थाहा छ। खै पैसै तिरेर त नेता बनेका होइनन् कोही पनि। राम्रा सच्चा भद्र भएका केशरबहादुर विष्ट हुनुहुन्छ नेतामा, राजनीतिमा। अब अहिलेको प्रधानमन्त्रीको कुरा भनेको यी अरूमध्येमा उहाँ भन्न खोजेको मात्रै हो। केशरबहादुर विष्टलाई सम्झिनुहुन्छ? भन्नु त। कति राम्रो नेता हो। आफ्नो तलब पनि नलि उहाँले धेरै काम गर्नुभयो। पुराना मान्छेहरूलाई, पुराना व्यक्तित्वहरूलाई, पुराना कलाकारहरूलाई हेर्नुहोस् त। पुराना पण्डित गुरुहरूलाई हेर्नुहोस् त। आज चाहिँ पण्डितधारी बनेर चाहिँ यसो जनै लगाएर जनेदारी बन्दै पहेँलो फेटा लाउने, पहेँलो यसो लाएर यसो चाहिँ कपाल छोड्ने, लट्टा चट्टा बनाउने, 5 महिना 2 महिना 3 महिना कपाल नकोरेर अनि मलाई शक्ति आयो भन्ने। के को शक्ति हो थाहा छैन। हावाको भरमा फटटटटटटट भन्ने, म पनि हेर्छु, म त यस्तो छ भन्ने, उ गर्ने। 2-4वटा कुरा बोलेपछि पुगिहाल्दो रहेछ मान्छेको। हेर्नु, त्यस्ता पनि मैले धेरै देखेँ। अनि पहेँलो लुगा मात्रै लाउनुपर्छ, यत्रो रुद्राक्षको माला लाउनुपर्छ, आम्मामा
तपाईहरु त त्यहाँ त भ्रममै परिहाल्नुभयो। बरु त्यो सविता आचार्य भन्दा त यही ठिक हो भन्नुहुन्छ। बरु कसले अगाडि चाहिँ आँट गरेर बोल्यो, को सक्सेसफुल भएको छ यो समाजमा भन्ने त तपाईले देख्दै देख्नुहुन्न। समाजसेवाकै कुरा गर्ने हो भने पनि समाजमा साँच्चै यसरी गर्नुपर्छ है, आश्रममा जानुपर्छ है भनेर सिकाउने त एउटा मैले आजभन्दा अगाडि 10-12 वर्षको सेवा गरेको। ती पुराना भिडियो अघि पत्रकार भाइहरूलाई भने, ए भाइ हो खोइ हौ मेरा त्यत्रा काम गरेको भिडियोहरू खोइ मैले सहयोग गरेको, म अहिले फेसबुकमा राख्न मन लाग्यो मलाई पुरानो कुराहरू। खोइ माताजी, अनि नाम राखिदिनु पर्दैन मेरो, के राखेको छौ तिमीहरूले? मेरो नाम खोज्दा त कतै पनि आएन मैले भने। अब मानिसहरू त्यस्तो छ, अब ठग्ने, लुट्ने, झुट बोल्ने। अब अस्ति 1-2जनाले पैसा पठाउनु भएको थियो मलाई हेराउनलाई, मैले उहाँहरूको भविष्यवाणी गरिदिएँ, पैसा उतैबाट तानेर लानुभएछ। कस्तो कस्तो भक्तजनहरू पनि भेटेँ मैले, अब आफै बुझ्नुहोस्। अब एकजनाले पैसा अलि धेरै पठाउनु भएको थियो, 19,000 कति। दाइ मैले धेरै पैसा पठाउनु भएछ भने, केही छैन माताजी भन्यो। मैले 2-4 दिन झिक्न बिर्सेछु, मलाई के भयो म नछुने अथवा समस्या के थियो, म बिरामी या बहिनीलाई भन्न बिर्सेछु मैले। भरे त्यो मान्छेलाई, ल दाइ पैसा सरी है तपाईँको म्यासेज आयो, ओहो सरी, भोलि चाहिँ झिक्न पठाउने, आज शनिबार परेछ, भोलि आइतबार भनेको। होइन हजुर मैले तानिसकेँ, पर्दैन। ल हेर्नु, उसले उतै लगिसक्यो अरे। भनेपछि मान्छे झुटको खेती कतिसम्म गर्छ न? अनि हेराउने, अनि पैसा उतैबाट तान्ने, अनि के? त्यही भएर भेटी पहिला अनि मात्रै हेर्छु भन्न थालेँ। अब म किन थालेँ? सिधा थालेँ। विदेशमा उनीहरू चाहिँ कर्म गर्ने, लाखौँ कमाउने, अनि हामीहरूलाई ठग्ने, त्यो होइन नि काम। हाम्रो पनि पेसा हो। हेर्नुहोस्, मेरो पनि काम हो, मेरो जागिरै यही हो। अरूमा के भन्नु? यो भाइरल यो चाहिँ फेसबुकमा बोलेर मलाई यो जागिर आउँदैन, मलाई कसले पनि तलब दिँदैन। तपाईँहरूको आफ्ना आफ्ना सोध्नमा खुब हतार छ, तपाईँलाई आफ्नो आफ्नो हेराउनमा खुब हतार छ। मलाई पनि त हतार होला नि, होइन? मलाई पनि चिसो पानी खान हतार होला, पानी औषधि खानु छ मलाई अहिले, औषधि खान हतार होला। 10 बजे खानु औषधि भनेको 10:30 बज्न लाग्यो होला पक्कै पनि, कति बज्यो हेर्नु होला। अनि मेरो कुरा पनि तपाईँलाई गल्नुभयो, गाह्रो भयो भनिदिनुहोस् न। मलाई 5 मिनट, 2 मिनट, 15 मिनट पानी पिए भन्दा केही लाग्दैन मलाई। लगभग म एक दिन पनि मजाले नै बोल्न सक्छु। तर मलाई अहिले रिङ्गाटा चलिरहेछ, तपाईँसँग बोल्दैछु कस्तो कता कता गमा उही भूकम्प गयो भन्न धन्नै मन लागिरहेछ। किनभने म त बिरामी भएर चाहिँ त्यो कमजोर भएर त्यस्तो देखेको होला। र धेरैजना बिरामी हुनुहुन्छ, सबैलाई मेरो एकदमै पुरा होस्। मैले एकमुष्टमा तपाईँहरूलाई एकदम पोजिटिभ सोच्नुहोस्, सबैले शाकाहारी भोजन गर्नुहोस्, हजुरहरू दुध भात खानुहोस्, सब्जी यसरी प्रयोग गर्नुहोस्, मनतातो पानी पिउनुहोस्। सबै मांसाहार गर्नुभयो भने, हत्या गर्नुभयो भने, हिंसा गर्नुभयो भने, अरूलाई कुट्ने, मार्ने, पिट्ने, गाली गर्ने, थर्काउने, नराम्रो काम गर्ने, यस्ता खालका कुरा चाहिँ आउँछन् मांसाहार व्यक्तिहरू, जाँड खाने व्यक्तिहरूबाट। कुबेर पराजुली राईले भन्नुभयो, काम लगाएर भेटी फिर्ता हो दाजु, हो यस्तो कति भयो, कुरै छोडिदिउँ दाजु। तपाईँ धर्ममा धर्म रहेन रहेछ मान्छेमा। म त 2-3 जनाले पैसा पठाउनु भएको थियो, अनि एकजनाको पैसाले चाहिँ त्यो बाँदरहरू, अनि त्यो तपाईँको सडकमा छन् नि बिचारा रोइ कराइ गरेका कुकुरहरू खान नपाएर त्यो गरौँला भन्ने सोचेको थिएँ, उहाँहरूले फिर्ता लानुभएछ। ठिकै छ, केही छैन। त्यो मान्छे झुटको खेती गर्नेहरू धेरैभन्दा धेरै छन्। त्यस्तालाई मैले केही गर्नु पर्दैन, भगवानले नै काम गर्नुहुन्छ। र अरू कुरा यस्तै हो। अब राज संस्था आएपछि धेरै काम तपाईँ र हामीले समाजमा गर्न सकिन्छ। पोजिटिभ भएपछि सबै सकारात्मक हुन्छ। हत्या, हिंसा, काटोमारो गर्नेलाई जन्म कोही होइन, किला ठोक्नुपर्छ, काटी ठोकेर चाहिँ टुँडी खेलमा लगेर झुन्ड्याउनुपर्छ। त्यही हो कुरो, त्यो कानुन आउनुपर्छ। राजा सैनिक भनेकै कारणै त्यही हो, टुँडी खेलमा लगेर झुन्ड्याउनको लागि त्यो आउनुपर्छ। गलत गर्नेलाई पनि त्यही अनुसारको सजाय, कति लाख के जरिवाना तिर्छन्। गलत बोल्न मन लाग्यो भने त्यसले तिर्नुपर्छ। गलत किन बोल्यो, अपशब्द किन बोल्यो, नराम्रो शब्द किन बोल्दैछ, किन लेख्दैछ, त्यसको आमालाई, दिदीलाई, बहिनीलाई लेखोस्, त्यसको श्रीमतीलाई। संस्कार हराएको ब्राह्मण त्यस्तै हुन्छ। राम्रा मान्छेलाई त मारिहाल्छन्। नारायण पोखरेललाई मारेकै हो माओवादीले। अहिले सम्झिनुहोस्, नारायण पोखरेलको हेर्नुहोस् त, के मार्नुपर्ने थियो। हामीलाई कतिपल्ट धम्की आए, कतिपल्ट त्यस्ता आवाज आउँछन्, कतिपल्ट चाहिँ त्यो रेकर्ड छन्। तपाईँलाई सुनायो भने लौ बिजोक रहेछ भन्ने बुझ्नुहुन्छ। अनि सबैले त तपाईँले यति माया गर्नुहुन्छ कि रोइ हिँड्नुपर्ने हुन्छ। मलाई त्यति गाह्रो अप्ठ्यारो छ। मैले कसको के ठगेँ, देशको भविष्यवाणी गरेँ भन्दा के रुन मलाई मार्नुपर्छ? मैले तपाईँको भविष्यवाणी गरिदिएँ,
नेकपाका बारेमा गरिदिएँ, एमालेका, माओवादीका, विभिन्न पार्टीका, जसपा, यो सबैको भविष्यवाणी गरिदिएँ। राजनीति हिन्दू राज्य आउँदैछ, यो भविष्यवाणी गरिदिएँ। राजा नफर्के मुलुक बन्दैन, यो भविष्यवाणी गरिदिएँ। तपाईँले भविष्यवाणी मात्रै गर्ने अनि त्यसको सजेस्ट भने राजा नआएपछि मात्रै बन्छ भने चाहिँ त्यही हो एन्सर एक मात्र। मुलुक बन्ने कसरी भन्नु सोध्नुहुन्छ भने त्यही हो, तपाईँ हामी नै लागि पर्ने हो। अब म कहाँ आउनुहुन्छ, जाँड नखा, रक्सी नखा, मासु नखा भनेको छ, ऊ त्यहाँ पर गएर वाइन खानुभयो, जे पाए त्यही गर्नुभयो, मासु खानुभयो भने कहाँबाट मिल्छ? केही पनि मिल्दैन। नहेराउँदा हुन्छ, फिर्ता लए हुन्छ पैसा। अब त म किन फिर्ता दिन्छु? 6 महिना अगाडि हेराएको पैसा फिर्ता त दिन्न म, होइन? त्यस कारणले गर्दा तपाईँलाई चित्त दुखेको, मन दुखेको भए आउन सक्नुहुन्छ। तर त्यो अपरिचित मान्छे, चिन्दै नचिनेकोले मलाई कमेन्ट गर्न बन्द गरोस्। होइन भने कारबाही त्यसको म जुल्फी समातेर चाहिँ म झ्यामझ्याम हान्न बेर छैन। हेर्नु, प्रहरी चौकीको अगाडि लगेर पनि म हान्न सक्छु। त्यसैले तागतै छैन कसरी भन्नुहुन्छ होला? होइन, त्यस्तालाई छोड्नु हुँदैन। मेरो लागि महिला दिदी बहिनीहरू अगाडि बढ्छन्। पुरुष भनेर म डराउन्न। म त्यो एउटा केटासँग डराउनेवाला छैन। म एउटा चिजसँग डराउँछु, बाघ भालु चितुवा भन्छ नि, हो त्यो चिज, जनावरसँग डराउँछु म अरूसँग डराउँदिनँ, म डराउँदिनँ। मलाई डर लाग्नेवाला छैन। म एउटा मान्छे हो, मान्छे। तपाईँ पनि मान्छे। ल के लिएर आउनुहुन्छ? आउनुहोस् त। त्यस कारणले गर्दा पेस्तोल बोकेर आएको एउटा अल्लारे त भर्याङबाट झर्दै गर्दा राति देखेको सपनाले, 4:30 बजे देखेको सपनाले त्यहाँ मलाई पास गरायो र मैले तुरुन्तै पुलिस बोलाएँ। अब के कुरा अरू गरिराख्नु पर्यो र? आफ्नो बारेमा भाग्य थाहा हुँदैन अर्काको। कसले भन्यो आफ्नो बारेमा थाहा हुँदैन अर्काको बारेमा? यस्ता हावा कुरा चाहिँ नबोल्नु। मेरो बारेमा मलाई थाहा छ त। कहिलेकाहीँ कोही आउनु भने मेरो चिना हेरिदिनुहोस् न भन्ने बानी मेरो पनि छ। मेरो चिना कस्तो अर्कोले भनिदियो भने मलाई आनन्द हुन्छ क्या। मलाई मेरो थाहा छ त, म के हुन्छु, कसो हुन्छु, मैले के गर्छु। सच्चावादी भनेको झुट नबोल्नु, अपशब्द नबोल्नु, सकारात्मक भएर अगाडि बढ्नु। उषा अधिकारी सायदै कम्युनिस्ट होला, डलरसँग बिकेकी। त्यस कारणले आयो तिम्रो राजा रे। बोल्ने तरिका अलि ठिक राख्नु है। होइन हौ, यो महिलाहरूको पनि यो कम्युनिस्ट, यो पैसा खान पल्केकाहरूको नि यो बोली नै यस्तै हुन्छ अरे क्या हजुर। यस्ता महिलाले किन यो कमेन्ट गर्नु? माओवादीमा झन्डा बोकेर एमालेमा हिँड्ने होला, मुर्दाबाद र खै के भन्दै, अनि कहाँबाट राजाको कुरा सपोर्ट? होइन, महिलालाई पनि के हुन्छ हौ, भतभती पोल्छ पैसा खान पाइन भनेर कि क्या हो झोलेहरूलाई? हो, हामी त झोले होइन। राजा त भक्तले ल्याउँदैछन्। अब यिनै दाजुभाइ, यिनै दिदीबहिनी, राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुनी सबैले ल्याउँदैछन्। दलित दिदीबहिनी, दाजुभाइ सबैले ल्याउँदैछन्। राजा त मैले होइन, आफ अब समय आउँदैछ। यस्ता झोलेहरू, नेताका झोला बोक्नेले रुवाबासी गरेर क्वाँ क्वाँ रुने दिन आउँदैछ, जङ्गल पसेर। त्यही हो कुरो। त्यसैले सडकमा लगेर, टुडी खेलमा लगेर काँटी ठोक्ने दिन पनि आउँदैछ। अब कसले के भन्छन् रेकर्ड राख्दै गर्नुहोस्। हजुरहरूलाई पनि गाह्रो छ भने भोलि कम्प्लेन त्यही अनुसार गर्नुपर्छ। त्यसले घर बेचेर पनि जरिवाना तिर्नु पर्यो, तिर्नुपर्छ सरकारलाई। त्यसैले यहाँ जथाभावी बोल्ने, अनि त्यहाँबाट आयो तिम्रो के मेरो राजा? तिम्रो पनि राजा होला नि नानी। यस्ता झोले काम यहाँ मलाई कमेन्ट नगर्नु। अर्को कुरा, त्यो झोले महिलालाई त्यहाँ गएर कमेन्ट गरिदिइहाल्नुहोस् त हजुरहरू। यो अचम्म पनि अचम्मै पो छ त हजुर। घाँटी त असाध्यै नै दुखेको छ, तर बोल्दैछु। मेरो डक्टरले हेर्दा पनि सायद मलाई लाग्छ मेरो अपरेसन हुँदैछ। तर कहिले हुन्छ म अहिले तपाईँहरूलाई भन्दिनँ। मैले भविष्यवाणी फिल गरेको छु यो चोइटदेखि। मैले आफै फिल गरेको छु मेरो अपरेसन हुँदैछ। तर भएपछि त फेसबुकबाटै देख्नु होला, गोप्यता हुँदैन। दुखिरहेको छ अहिले धेरै, अब नबोलौँ। र चरिआयो पनि भित्रभित्रै। समस्या छ नि। तपाईँसँग मैले 200 रुपियाँमा हात हेरौँला, मेरो 5000 खर्च हुन्छ। त्यसै म गाह्रो हुन्छु। सिलान पानी दिनु होला, मेरो होस हवास उडाउँछ। के हुन्छ अझै बढी कति खर्च हुन्छ भन्नु त? त्यस कारणले गर्दा अहिले म अरू केही पनि बोल्दिनँ। नेताहरूका दिन गए, चुप्प लागेर बसे भो। त्यही राजाको छोरीलाई दिएको, आफ्नो बुवाले दिएको सम्पत्ति त सरकारीकरण भयो भने तिनीहरूले लुटेको सम्पत्ति पनि सरकारीकरण हुनुपर्छ। हामी 3 आना 4 आना अथवा 2 आनामा बस्ने हामी चाहिँ ठग्रे। हामीले दुःख गरेर हात हेरेर कर्म गरेर हुन्छ कि कसैले दिएर, कसैले मलाई हेल्प गरेको हो कि कसैले किनिदिएको हो कि प्याच्च अर्कालाई बोल्न कति सजिलो छ नि। नदेख्ने तीहरूलाई, ती विरोधीहरूलाई, ती कम्युनिस्ट धारणा भएर ती चाहिँ रमाउन सिकेकाहरूलाई कसले चाहिँ दिएको हो कि गिफ्ट दिएको हो कि? लाज शरम पनि लाग्न पर्ने हो अलिकति। मैले आफै हातै हेरेर गरेँ भने पनि गरेँ त, ल के भयो? मेरो काम गरेर मैले गरेँ। कसको के गरेँ? ल कसको के बिगारेँ? कसको घर फोड्न गएँ? म कसलाई कुट्न गएँ? कसलाई पिटेर मैले लुटेँ? ल यो पनि मलाई चाहियो।
मैले मेरो छाती दुखाएर, मेरो ज्यान दुखाएर, मेरो जिन्दगी उकुस मुकुस बनाएर भविष्यवाणी गरेको 60-70 लाखभन्दा बढी नै हेरेँ होला मैले मान्छेहरू। ल कसलाई के भयो, मैले कसको के गरेँ, लु मलाई प्रमाण चाहियो यो कुरा। त्यस कारणले मैले सेवा गरेको, सेवा सहयोग गरेको, कोही मर्न लाग्दैछ, रुँदैछ, चिच्याउँदैछ, मैले दिएको, सपोर्ट गरेको, विभिन्न सहयोग गरेको छु, विभिन्न आश्रम, विभिन्न ठाउँमा। त्यो देख्ने त्यही युट्युबमा हेर्नु, खोज्नु, त्यतै खोज्नु। म अहिले किन यहाँ मैले गर्नु हो, कहिलेकाहीँ फेसबुकमा राख्नुपर्छ सहयोग गरेँ भनेर। मैले गरेको देखेर अर्काले नि गर्यो नि त पहिला पहिला, मैले कसैले गर्दैन थियो। मैले आज युट्युबरले मेरो नाममा त्यो माता बिरामी रछिन्, तिनलाई यसो 2000 भन्दा त्यो समेत खाएर चाहिँ पत्रकारहरू धनी बनेर घर जग्गा गाडीमा हिँड्छन् पत्रकारहरू, युट्युबेहरू। आज म किन, म युट्युबेलाई मैले किन अन्तर्वार्ता नदिएको भन्दा मेरो अन्तर्वार्ताले युट्युबेहरू धनी भए। मेरो चरित्र हत्या गरे, मेरो विभिन्न हत्या चरित्र त अरू केही पनि होइन, मुख फुटो र ओठफुटो, राजा भोलि आउँदै पर्सि फर्किँदै, मिति नदिएको मान्छेको लेख्न मिल्ने त्यो युट्युबेको चुल्ठो समातेर घुमाइ हान्न मन छ मलाई। हेर्नु होला आज, साँच्चै हो। अस्ति भर्खर यहाँ वडा अध्यक्षसँग मेरो कुरा भएको थियो। एकजनाले मलाई अलिकति यहाँ धुरुकहरू आएको हुनाले चुल्ठो समातेर धुरुकै चाहिँ पिट्नु पर्ने रहेछ, रुवाउनु पर्ने रहेछ, त्यस्तो खालको पो मान्छे रहेछ त भन्दै हुनुहुन्थ्यो उहाँले। मैले पनि सिकेँ, त्यस कारणले गर्दाखेरि त्यो शब्द सिकेँ मैले पनि। र रक्सी खाने जाँड खाने, क्यामेरा घुमाउने पक्नु चाहिँ मेरो त मोबाइलै यस्तो छ, गइसकेको छ हजुर। त्यही तपाईँहरूले हेराउन फोन गर्नुहुन्छ नि, यो पनि देखाएँ मैले, टालटाल टुल्टुली देख्नुभयो, किन्न नसकेर होइन। के गर्नुहुन्छ हजुर, 6 वर्ष भयो यही फोन बोक्दैछु, 4 वर्ष भएछ, 6 होइन। अर्को त झरेर पानीमा झऱ्यो। अनि यो फोनमा तपाईँले फोन गर्नुहुन्छ, यहाँ म्यासेज ओपन हुँदैन, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। अब म तपाईँलाई यही फोन आएर हेर्न सक्नुहुन्छ। अनि अब यहाँ म्यासेज यतिवटा आउँछन्, यो म्यासेजै हुँदैन, ओपन गर्दा 1 घन्टा लाग्छ। म्यासेज नपठाइदिनु, फोन गर्दा पनि बिग्रिएको फोन छ, यसो अलिअलि कान दुखुन्जेली उठाउनुपर्छ। र अब यो क्यामेरा भयो एकैछिन, माता बोलिदिनुहोस् त के हुन्छ त्यसमा, ल बोलिदिनुहोस् त। विश्व दुनियाँबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, ल बोलिदिनुहोस् त। त्यही हो त्यसको पारा, सिस्टम त्यही हो, अनुशासन त्यही हो, नियम त्यही हो। हाडी गाउँको जात्रा काम गरेर हुन्छ, रक्सी बेच्ने मान्छे क्यामेरा बेचेर हुन्छ, पानी बेच्ने हलो जोत्ने केटो यहाँ आएर उफ्रिएर हुन्छ मसँग। म चाहिँ त्यही भन्छु, नरिसाउनुहोस्। युट्युबेहरूलाई मैले भनेको साह्रै नै हदै गरे हो। मेरो 10 वर्ष 8-9 वर्ष 10 वर्ष अगाडि अरू नैबाट 7-8 वर्ष 6-7 वर्ष यताबाट मलाई धुरुकै नै छ। त्यस कारणले मैले दिन्न, सबै युट्युबमा दिनुपर्छ भन्ने छैन। मैले कोहीसँग बोलेँ होला, कसैलाई व्यक्तिगत भने होला, तपाईँलाई भन्नुपर्छ भन्ने छैन। विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँलाई राम्रो लाग्यो कस्तो लाग्यो, राम्रो नराम्रो कस्तो लाग्यो भन्न सक्नुहुन्छ। कुनै पनि झोलेहरूले कमेन्ट नगर्नु मलाई, म कुनै झोलेको भक्त होइन। अर्को कुरा, नेतालाई कर हामीले पनि तिरेका छौँ, हामीले नि बोल्न सक्छ। मेरा दाजुभाइ दिदीबहिनी, मेरा भक्तले पनि तिर्नु भएको छ, त्यो झोलिनीले मात्रै होइन। अर्को कुरा, म कुनै पार्टीमा होइन। राजा चाहिँ अब चाँडै नै फर्काउँदैछन्, जनताले फर्किँदै हुनुहुन्छ, तयारीमा फुलमाला लिएर बस्दा हुन्छ। देश विदेशमा हुनुहुन्छ भने आउनुहोस् चाँडै, राजालाई राख्नुपर्छ, मुलुक यहाँ जगाउनुपर्छ, बचाउनुपर्छ। क्रिस्चियनिटी बढी भएको छ, यिनीहरूलाई खेदाउनुपर्छ, त्यति भने मैले, अरू म केही पनि भन्दिनँ भन्दै बिदा हुन्छु। बोल्न सकिनँ, लास्टै गाह्रो भयो मलाई। ल नमस्कार है हजुर, धन्यवाद। बन्द भयो मेरो बोल्ने।